र पछि च्याट मार्फत साथीहरूले विभिन्न प्रश्नहरू सोध्नुहुन्छ र म तपाईलाई मोडेरेटर गरेर के कस्ता प्रश्नहरू आछन् त्यो मध्ये सेलेक्टेड प्रश्नहरू चाहिँ नदोहोराइकन सेलेक्टेड प्रश्नहरू पछिल्लो सेसनमा लिन्छौँ र अब चाहिँ म कमरेडलाई आफ्नो अनुभव लगायत विभिन्न विषय समेटिदिनु हुन अनुरोध गर्दछु। अच्छा, यो कति समयसम्म चल्छ जस्तो भन्नाले? हैन, अब हजुर अनलिमिटेडै हो, हामीसँग त्यस्तो प्रिसाइसली फिक्स टाइम छैन। हजुरले आफ्नो विषयवस्तु निर्धक्कता साथ राख्न सक्नुहुन्छ र त्यो बीचमा अनि हजुरको कुरा टुङ्गिसकेपछि तपाईले हामीलाई जानकारी दिनुहोला, त्यो लगत्तै हामी प्रश्नहरू इन्टरटेन गर्छौँ। ए थ्यांक यू, हुन्छ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू सबैलाई हार्दिक अभिवादन छ। सर्वप्रथम यो लकडाउनको बेलामा पनि यस्तो बेलामा तपाईहरुले समयको सदुपयोग गर्नको लागि भए पनि जुन किसिमले यो प्रशिक्षण सञ्चालन गर्ने जो प्रयास गरिराख्नु भएको छ, लामो समयदेखि केही समयदेखि यो कार्यक्रमहरू सञ्चालित भएको भन्नेको जानकारीमा आयो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र आउने दिनमा पनि अब सम्भव भएसम्म अब प्रविधिको उपयोग गर्दै यस किसिमका कार्यक्रमहरू अगाडि बढाइ नै रहनु हुनेछ। अब म विषयवस्तुतिर जान्छु किनभने समय सीमित छ। मैले केही कुराहरू यस सन्दर्भमा चाहिँ राख्छु, त्यसपछि अन्तिममा हामी छलफल गर्नेछौँ, प्रश्नोत्तर चलाउनेछौँ। म एउटा सर्वप्रथम यो मार्क्सवादी दृष्टिकोण अनुसार नै यो पार्टी कसरी चल्छ भन्ने कुरामा बढ्ता थ्योरिटिकल कुरामा जान्छु। अलिअलि पार्टीका हाम्रै पार्टीका बीचका केही कुराहरू पनि मैले नीतिगत रूपमा खास गरिकन स्पष्ट पार्नेछु। यो विश्व ब्रह्माण्डमा यो कुनै पनि वस्तुको अस्तित्व र विकास त्यसको लागि चाहिँ के हुन्छ भने त्यो वस्तुभित्र निरन्तर रूपमा एकता र सङ्घर्ष चलिरहेको हुन्छ र यो दुनिया, यो विश्व ब्रह्माण्ड कुनै पनि वस्तु अलौकिक शक्तिको आधारमा सञ्चालित छैन। कुनै ईश्वरीय शक्तिले यो दुनिया सञ्चालन गर्ने होइन। हरेक वस्तुको सकारात्मक र नकारात्मक पक्षहरूको बीचको अन्तर्द्वन्द्वको कारणले वस्तु गतिशील हुन्छ, परिचालित हुन्छ र विकासशील पनि हुन्छ। त्यसो भएर मार्क्सवादले हामीलाई यो कुरा सिकाएको छ, मार्क्सवादी दर्शनले, र यो भौतिकवादी द्वन्द्वात्मक भौतिकवादी दर्शन हो। त्यसले चाहिँ हरेक वस्तुको चालक नियमहरू हामीलाई सिकाएको छ। तमाम विषयवस्तुहरू सञ्चालित भएका हुन्छन्, त्यसभित्रको अन्तर्द्वन्द्वको कारणले सञ्चालित भएका हुन्छन्। पार्टी पनि त्यस्तै हो, पार्टी पनि एउटा जीवन हो। पार्टीलाई पनि एउटा वस्तु मान्ने हो भने पार्टीभित्र पनि निरन्तर अन्तर्विरोधहरू, अन्तर्सङ्घर्षहरू, विरोधहरू चलिरहन्छन्, भइरहन्छन्। यो एउटा स्वाभाविक नियम हो, यो एउटा वैज्ञानिक नियम हो। यदि पार्टीभित्र अन्तर्विरोध भएन भने, हुँदैन भने यसको तात्पर्य के हो भने त्यो पार्टीको अस्तित्व नै रहन सक्दैन र त्यसले विकास पनि गर्न सक्दैन। अस्तित्वको लागि पनि अन्तर्द्वन्द्व आवश्यक छ, विकासको लागि पनि अन्तर्द्वन्द्व आवश्यक छ। त्यसमध्ये पनि एकता र सङ्घर्ष मध्ये पनि हामीले के बुझ्नुपर्छ भने अस्तित्व कायम गर्नको लागि एकता प्रधान पक्ष हो भने विकास गर्नको लागि चाहिँ द्वन्द्व प्रधान पक्ष हो। एकता अनि सङ्घर्ष यी दुईटा पक्षको पनि लेनिनले विश्लेषण गरेका छन् कि चाहिँ यी दुईटा पक्षमध्ये पनि त्यो दुईटैको भूमिका बराबर खालको हुँदैन। एउटा खास स्थितिमा खास गरिकन पार्टीको अस्तित्व कायम राख्नको लागि एकताको पक्ष प्रमुख हुन्छ र पार्टीको विकास गर्नको लागि, परिवर्तन गर्नको लागि सङ्घर्षको पक्ष प्रधान हुन्छ। यसको तात्पर्य के हो भने एकता र सङ्घर्ष दुवै चाहिँ समानान्तर रूपमा सँगसँगै चलिरहने प्रक्रिया हुन्। एकता पनि चलिरहेको हुन्छ, सङ्घर्ष पनि चलिरहेको हुन्छ। कहिलेकाहीँ के देखिन्छ भने पार्टीभित्र पनि
कि त सङ्घर्ष मात्रै देख्ने, सङ्घर्ष मात्रै चलाउने, यसैबाट मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा पक्ष देखिन्छ, गलत दृष्टिकोण। अर्को कहिलेकाहीँ के देखिन्छ भने खालि एकताको पक्ष मात्रै देख्ने, तर सङ्घर्ष चाहिँ नदेख्ने, सङ्घर्ष नरुचाउने, त्यो एउटा प्रवृत्ति देखिन्छ। यो अवैज्ञानिक कुरा हो। त्यसो भएर एकता पनि चलिरहेको हुन्छ, सङ्घर्ष पनि चलिरहेको हुन्छ। हामीले एकताको पक्ष देख्दाखेरि सङ्घर्षलाई बिर्सने र सङ्घर्षको पक्ष देख्दाखेरि एकतालाई बिर्सने काम कदापि गर्नु हुँदैन। किनकि त्यस्तो भयो भने कुनै पनि जीवनको पनि अस्तित्व रहन्न र त्यसले विकास गर्न सक्दैन। त्यसरी पार्टीमा पहिलो नम्बर कुरा के हो भने हामीले निरन्तर एकता र सङ्घर्ष यी दुवै कुरालाई चाहिँ अगाडि बढाइरहनुपर्छ, दुवैलाई जोगाइरहनुपर्छ। एकता गर्दा सङ्घर्ष बिर्सने र सङ्घर्ष गर्दा एकता बिर्सने काम गर्नु हुँदैन। आवश्यकता स्थिति हेरेर एकता र सङ्घर्षको प्रक्रिया चल्छ। यो सबै वस्तुमा पार्टीमा देखिने कुरा हो। र यो पार्टी चाहिँ समाजको बाट उत्पन्न भएको हो। हाम्रो नेपाली समाजबाट नै पार्टी जन्मेको। हामी सबै पार्टीका नेता, कार्यकर्ता, पार्टी सदस्यहरू सबै यही समाजबाट उत्पन्न भएका हौँ, यही समाजबाट जन्मेका हौँ। यसको तात्पर्य के हो भने हाम्रो समाजमा, नेपाली समाजमा जस्ता खालका अन्तर्विरोधहरू छन्, समस्याहरू छन्, प्रवृत्तिहरू छन्, चिन्तनहरू छन्, व्यवहारहरू छन्, ती सबै कुराले कुनै न कुनै ढङ्गले पार्टीलाई प्रभावित गर्छ। किनकि हामी सबैले ती कुराहरू बोकेरै आएका हुन्छौँ। सानैदेखि, बच्चैदेखि हाम्रो समाज, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो परिवेश, यी सबै कुराले चाहिँ हामीलाई प्रभावित गरिरहेको हुन्छ। त्यही परिवेश अन्तर्गत हामी मार्क्सवादी विचारधारा लिएर, वैज्ञानिक विचारधारा लिएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने प्रयत्न गरिरहेछौँ। यो एउटा पक्ष हो। तर हाम्रो समाजको जुन प्रभाव हो त्यसले कुनै न कुनै ढङ्गले हामीलाई प्रभावित गरिरहेको हुन्छ। सकारात्मक राम्रा कुराले पनि हामीलाई, हरेकलाई प्रभावित गरिरहेको हुन्छ। हामी राम्रा कुराबाट प्रभावित हुन्छौँ र नराम्रा कुराहरूले, नकारात्मक कुराहरूले पनि हामीलाई प्रभावित गरिरहेको हुन्छ। हाम्रो परिवार, हामी कहाँ जन्मेका छौँ त्यसले प्रभाव पारे हुन्छ। हामी कुन वर्गमा जन्मेका छौँ, कसरी हुर्केका छौँ, हाम्रो परिवेश कस्तो छ, हाम्रो सङ्गत कस्तो छ, यी तमाम कुराहरूले हाम्रो चेतना, हाम्रो व्यवहारलाई चाहिँ निरन्तर रूपमा प्रभावित गरिरहेको हुन्छ। त्यसो भएको हुनाले हामी सबै नेता र कार्यकर्ताहरू चाहिँ जति पनि समाजभित्रका नकारात्मक कुराहरू छन् त्यसलाई हामीले निरन्तर हटाउनुपर्छ र जति पनि सकारात्मक कुराहरू छन् ती सकारात्मक कुराहरूलाई हामीले, राम्रा कुराहरूलाई चाहिँ पार्टीको विकासको लागि र समाजको विकासको लागि चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। र हामीले यो नेपाली समाजको अगुवाई गर्ने, नेतृत्व गर्ने शक्ति हो यो कम्युनिस्ट पार्टी भनेको। हामी नेता र कार्यकर्ताहरूले यो नेपाली समाजलाई अग्रगतितिर लान चाहन्छौँ, परिवर्तनको दिशामा, विकासको दिशामा लान चाहन्छौँ र हामीले वर्तमान नेपाली समाजलाई समाजवाद र साम्यवादतिर लैजान चाहन्छौँ। अहिलेको अवस्थामा भन्नु भने हामी अहिले जनवादी क्रान्ति आधारभूत रूपमा पुरा गरेका छौँ र हामीले यसलाई समाजवादको लक्ष्यमा पुर्याउन चाहन्छौँ। त्यो हाम्रो अहिले न्यूनतम लक्ष्य हो, हाम्रो रणनीतिक लक्ष्य हो। त्यो प्राप्तिको लागि हामीले काम गरिरहेछौँ र हामी कम्युनिस्ट कार्यकर्ता र नेताहरू यो नेपाली समाजको सबभन्दा एडभान्स एलिमेन्ट हो, सबभन्दा अगुवा तत्त्व हो, जो सबभन्दा शिक्षित, सबभन्दा असल, सबैभन्दा इमान्दार, सबैभन्दा सभ्य, सबैभन्दा क्रियाशील, गतिशील र सबैभन्दा स्वच्छ नैतिक आचरण भएको व्यक्तिहरूको यो समूह हो, सङ्गठन हो। यो एउटा सबभन्दा विकसित, चेतनशील र सबभन्दा असल, इमान्दार मान्छेहरूको सङ्गठन भएको हुनाले हाम्रा आचरण, हाम्रा व्यवहार, हाम्रा क्रियाकलाप र गतिविधिले सिङ्गो नेपाली समाजलाई प्रभावित गरिरहेको हुन्छ। हामीले राम्रा काम गरिरहेछौँ भने समाजले हामीबाट राम्रो कुरा सिक्छ। हामीले गलत काम गरिरहेछौँ भने समाजले बेठी कुरा सिक्छ। त्यसो भएको हुनाले चाहिँ यो कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेको चाहिँ सारमा भन्ने हो भनेदेखि समाजमा असल मान्छेहरू निर्माण गर्ने भने हो। सारमा यसलाई यसरी बुझ्न सकिन्छ, असल मानिसहरू निर्माण गर्ने र
नेपाली समाजमा हाम्रो समाजमा हरेक मान्छे चाहिँ स्वार्थी हुन्छ, स्वाभाविक रूपमा स्वतः मान्छे स्वार्थी हुन्छ र तर कम्युनिस्ट पार्टीको मानिसहरू, कार्यकर्ता र नेताहरू व्यक्तिगत स्वार्थ सबैका हुन्छन्, त्यो वस्तुगत कुरा हो। व्यक्तिगत स्वार्थ हुँदाहुँदै पनि प्रमुख रूपले, मूलभूत रूपले उनीहरू नेपाली जनताको स्वार्थको लागि, त्यसमा पनि अझ श्रमजीवी जनताको हितको लागि, उनीहरूको स्वार्थको लागि, उनीहरूको मुक्तिको लागि चाहिँ लडिरहेका हुन्छन्, सङ्घर्ष गरिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्। उनीहरूको व्यवहार र आचरण र उनीहरूको नीति सिद्धान्त यो सबैले श्रमजीवी जनताको हितको पक्षमा, गरी खाने मानिसहरूको मुक्तिको पक्षमा काम गरिरहेको हुन्छ। तसर्थ हामीले सबभन्दा पहिलो कुरा चाहिँ हामी श्रमजीवी वर्गका प्रतिनिधिहरू हौँ र श्रमजीवी वर्ग जसले गरी खान्छन्, अर्थात् हाम्रो समाजमा हामी देखिरहेछौँ एकातिर लगातार रूपमा पसिना चुहाउने काम गर्ने मानिसहरू भोकै छन्। काम गरेर तिनीहरूले यो देशको निर्माण गरिरहेछन्, यो देशका विकासका ठुला ठुला संरचनाहरू निर्माण गरेका छन्, तमाम चाहिँ चिजहरू बनाएका छन् उनीहरूले, सबै चिज फ्याक्ट्रीहरू उनीहरूले चलाएका छन्, खेतीपाती उनीहरूले गरिरहेका छन्, सबै चिज उनले निर्माण गरेका छन्। तर यति भएर पनि उनीहरू भोकै छन्, नाङ्गै छन्, पेटभरि पनि कसरी खाने भन्ने एउटा अवस्थामा छन्। त्यसो भएर उनीहरूले जो श्रम गरेका छन् त्यो श्रम खेर गइरहेछ, अर्थात् केही मुठ्ठीभरका पुँजीहरू वर्गहरूको ब्याङ्कमा उनीहरूको जेबमा पुगेको छ। त्यसो भएर हामीले यो जुन खालको समाज, गरी खानेहरू भोकै रहने र नगर्नेहरू मोज मस्तीमा बिताउने जुन समाज अहिलेसम्म चलिआएको छ, त्यसलाई हामी सुल्टाउन चाहन्छौँ। यो उल्टो समाज छ, त्यसलाई सुल्टाउन चाहन्छौँ र जसले गर्छ त्यसले खान पाउँछ, मेहनत गर्नेले मेहनतको फल पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो। मार्क्सवादको मुख्य लडाइँ नै यही हो। त्यसो भएर कम्युनिस्ट पार्टी त्यसको नेतृत्व गर्ने पार्टी हो, नेतृत्व गर्ने अगुवा शक्ति हो। त्यसो भएर अगुवा शक्तिले आफूलाई कसरी अगाडि बढाउने र यो पार्टीले आफूलाई कसरी अगाडि बढाउने, वैज्ञानिक ढङ्गले अगाडि बढाउने भन्ने कुरा गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। र मैले अघि पनि भने हाम्रो पार्टीभित्र पनि हाम्रो जुन वर्गीय समाज छ त्यो वर्गीय समाजको प्रभाव परेको छ। जस्तै भन्नुहोस्, अहिले नेपाली समाज विभिन्न वर्गमा आधारित छ र त्यसमा सामन्तवादको कायम छ, तर दलाल र नोकरशाही पुँजीवाद अहिले नेपालको अर्थतन्त्रमा प्रभुत्व जमाएर बसेको छ। दलाल नोकरशाही पुँजीवाद, कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टी व्यवस्थापिकामा, कार्यपालिकामा अत्यधिक बहुमतमा छ र तर चाहिँ त्यसको आर्थिक आधार जुन छ, इकोनोमिक बेस भनिन्छ, त्यसमा दलाल र नोकरशाही पुँजीपति वर्गको नियन्त्रण छ, डोमिनेसन छ, प्रभुत्व छ। जबसम्म दलाल र नोकरशाही पुँजीपति वर्गको नियन्त्रणबाट नेपाली समाजलाई मुक्त गर्न सकिन्न, तबसम्म गरी खाने वर्ग मुक्त हुँदैन, उसले श्रम गरे अनुसारको फल पाउन सक्दैन र हाम्रो देश समाजवादतिर जान सक्दैन। समाजवाद उन्मुख भनेर जो हाम्रो संविधानले भनेको छ त्यो दिशामा हामी जान सक्दैनौँ। सरकार मात्रै कम्युनिस्ट पार्टीको बनेर हुँदैन र अहिलेको जुन सरकार व्यवस्थापिका छ, जुन संरचना, माथिल्लो संरचना भनिन्छ यसलाई, त्यसमा जुन कम्युनिस्ट पार्टीको नियन्त्रण छ, प्रभाव छ, नेतृत्व छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र धेरै सकारात्मक कुरा हो। र यो संयन्त्रलाई जुन माथिल्लो संरचनामा कम्युनिस्ट पार्टीको नियन्त्रण छ, त्यो संरचनालाई नेपाली समाज रूपान्तरण गर्ने एउटा साधनको रूपमा हामीले प्रयोग गर्नुपर्छ। र दलाल र नोकरशाही पुँजीवादको जुन नियन्त्रण छ त्यो नियन्त्रणबाट यो देशलाई मुक्त गर्ने, श्रमजीवी वर्गलाई मुक्त गर्ने काम सरकारको तर्फबाट, संसदको तर्फबाट र विभिन्न निकायको तर्फबाट हुनुपर्छ र सँगै कम्युनिस्ट पार्टीको तर्फबाट समाजमा पनि हामीले त्यो भूमिका निर्वाह गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीभित्र सत्तामा पुगेको बेलामा एउटा अलिकति फरक के हुन्छ भने, सत्ता पार्टीले सञ्चालन गरिरहेको कारणले गर्दा सम्पन्न वर्गका मानिसहरू, पुँजीपति वर्गका मानिसहरू, जमिनदार वर्गका मानिसहरू पनि सत्ता र शक्तिको कारणले त्यसलाई आफ्नो हितमा प्रयोग गर्ने कारणले
कम्युनिस्ट पार्टीमा लाग्ने, कम्युनिस्ट पार्टीलाई प्रयोग गर्ने, कम्युनिस्ट पार्टीको सत्तालाई, कम्युनिस्ट पार्टीको शक्तिलाई प्रयोग गर्ने काम उनीहरूले पनि गर्न थाल्छन्। दुःखको बेलामा, लडाइँको बेलामा, सङ्घर्षको बेलामा उनीहरू पछाडि हट्छन् र प्रतिक्रियावादीहरूसित मिल्छन् या आफू निष्क्रिय बन्छन्। तर सुखको बेलामा, अनुकूल परिस्थितिको बेलामा आफ्नै स्वार्थ पुरा गर्नको लागि पनि उनीहरू सत्ताको वरिपरि आउने एउटा वातावरण बन्छ। यो मैले किन भन्नु खोजेको भने उनीहरू आफ्नो स्वार्थको लागि सत्तालाई प्रयोग गर्न चाहन्छन्। तर कम्युनिस्ट पार्टीले हामीले सत्तालाई नेपाली जनताको हितमा, पृथ्वी जनताको हितमा प्रयोग गर्न चाहन्छौँ, समाजवाद ल्याउने एउटा साधनको रूपमा प्रयोग गर्न चाहन्छौँ। यसरी अहिले पनि हाम्रो पार्टीभित्र पनि दुई खालका चिन्तन र प्रवृत्तिहरू हामी देख्छौँ। एउटा चिन्तन हामी कस्तो देख्छौँ भने तपाईहरु पनि देखिराख्नु भएको छ। मैले अमुक कुनै व्यक्ति विशेषलाई यो भन्न खोजिराखेको छैन, एउटा प्रवृत्तिलाई मैले भन्न खोजिरहेको छु, चिन्तनलाई भन्न खोजिरहेको छु। थोरै धेरै मात्रामा कसैमा यो बढी हुन सक्छ, कसैमा कम हुन सक्छ कि अहिलेको यो सत्ता र शक्ति जुन छ, कम्युनिस्ट पार्टीको शक्ति छ, कम्युनिस्ट पार्टीको सत्ता छ, यसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि या गुटगत स्वार्थको लागि या पारिवारिक स्वार्थको लागि अधिकतम रूपमा कसरी प्रयोग गर्ने, आफ्नो महत्त्वाकांक्षा पूरा गर्नको लागि कसरी प्रयोग गर्ने भन्ने एउटा चिन्तन पार्टीभित्र व्यापक रूपमा देखिन्छ। तर अर्को चिन्तन सँगसँगै पार्टीमा पहिलेदेखि छ भने यो शक्ति र सत्तालाई समग्र मुलुकको हितमा, श्रमजीवी जनताको हितमा प्रयोग गर्नुपर्छ र यो सबै शक्तिलाई समाजवाद ल्याउनको लागि प्रयोग गर्नुपर्छ भन्ने चिन्तन एकातिर देखिन्छ। र यी दुई खाले चिन्तन र प्रवृत्तिको बीचमा पार्टीभित्र निरन्तर स्वतः चल्छ। यी प्रवृत्तिहरूको बीचमा टक्कर हुन्छ र द्वन्द्व चल्छ र अन्तर्विरोध चल्छ र एकले अर्कालाई प्रवृत्तिगत रूपमा पराजित गर्ने एउटा प्रयत्न चलिरहेको हुन्छ। त्यसै क्रममा पार्टीभित्र सङ्घर्ष चल्छ। त्यस्तै गरेर समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृति बाट चाहिँ मानिसहरू कम्युनिस्ट पार्टीमा आएका छन् यो समाजबाट। त्यसमा रहेका नकारात्मक कुराहरू पनि सँगसँगै कम्युनिस्ट पार्टीमा आउँछ र हाम्रो समाज सामन्तवादबाट आधारमा मुक्त भएको भए तापनि सामन्तवादका अवशेषहरू पनि हाम्रो पार्टीभित्र कायम छन्। किनकि हामीले लामो समयसम्म राजतन्त्रको अनुभव गर्यौं र राजा सबभन्दा ठुला हुन् भन्ने एउटा मान्यता, एउटा परिवेश, मनोविज्ञान हाम्रो नेपाली समाजमा रह्यो। त्यसको प्रभाव सानैदेखि, बच्चैदेखि त्यसको प्रभाव धेरै थोरै मात्रामा हामी कम्युनिस्ट नेता र कार्यकर्ताहरूको दिमागमा पनि परेको छ। त्यसो भएर कहिलेकाहीँ के पर्छ भनेदेखि चाहिँ सामन्तवादका ती अवशेषहरू समस्याको रूपमा पनि देखिन्छन् र म सबभन्दा ठुलो हुँ, मैले जे भनौँ त्यही हुनुपर्छ, मैले सबभन्दा जानेको छु, बुझेको छु भन्ने एक खालको अहम, एक खालको प्रवृत्ति त्यो पार्टीभित्र पनि देखिने गर्छ, विभिन्न व्यक्तिहरूमा देखिने गर्छ। थोरै धेरै मात्रामा त्यो सामन्तवादको अवशेष हो। त्यसो भएको हुनाले पार्टीभित्र पुँजीवादी चिन्तन, सामन्तवादी चिन्तनका अवशेषहरू देखिन्छन्। तर मूलभूत रूपमा कम्युनिस्ट पार्टी एउटा समाजवादी, साम्यवादी पार्टी भएको हुनाले समाजवादतर्फ मुलुकलाई लैजाने, यो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने अर्को चिन्तन सँगसँगै हुन्छ हरेक व्यक्तिमा। हामीले के बुझ्नुपर्छ भनेदेखि पार्टीका नेता र कार्यकर्ताहरूमा यी दुवै खालका चिन्तनहरू, समाजवादी चिन्तन स्वतः कम्युनिस्ट भएको हुनाले उनीहरूभित्र विचार त्यस्तो रहेको हुन्छ, मार्क्सवादी चिन्तन हुन्छ। अर्कोतिर उनीहरूभित्रै फेरि सामन्तवादी चिन्तनका अवशेष र पुँजीवादी चिन्तन पनि सँगसँगै आएको हुन्छ र निजी स्वार्थमा बढ्ता केन्द्रित हुने प्रवृत्ति आएको हुन्छ। र त्यस्तै आत्मकेन्द्रित प्रवृत्तिहरू समाजमा हाम्रो पार्टीभित्र व्यापक रूपमा देखिने गर्छ। र सबभन्दा पहिले मैले देशको लागि के गर्न सक्छु भनेर होइन कि मैले पार्टीको लागि के गर्न सक्छु, मैले समाजको लागि, यो मुलुकको लागि, जनताको लागि के गर्न सक्छु भन्ने दृष्टिकोणको आधारमा भन्दा मैले के पाउँछु, के पाउनुपर्छ भन्ने मान्यताको आधारमा पनि सोच्ने एउटा एक खालको दृष्टिकोण, जसलाई आत्मकेन्द्रित दृष्टिकोण भनिन्छ, त्यो पार्टीभित्र देखिने गर्छ।
र अहिलेको हकमा चाहिँ सत्ता र शक्तिको कारणले आत्मकेन्द्रित व्यक्तिवाद गम्भीर खतराको रूपमा देखा परेको छ। साँच्चै भन्ने हो भनेदेखि साथीहरूलाई बताउँदाखेरि अहिलेको सबभन्दा ठुलो पार्टीमा खतरा के हो भनेर यदि भन्नुभयो भने आत्मकेन्द्रित व्यक्तिवाद अहिलेको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो अवरोध हो, सबभन्दा ठुलो खतरा हो। र यो शक्ति र सत्तालाई आफ्नो लागि प्रयोग गर्न चाहने प्रवृत्ति चिन्तन यो सबभन्दा खतरा हो। र अहिले पार्टीभित्रको सङ्घर्ष पनि तिनै कुराहरूमा केन्द्रित भएर चलिरहेको हुन्छ। यद्यपि मान्छेहरूले बाहिरबाट हेर्दाखेरि विभिन्न मान्छेका विभिन्न विश्लेषण र यी नेताहरू यी पार्टीका मानिसहरू कार्यकर्ताहरू आफ्नो लागि आफ्नो पदको लागि कुर्सीको लागि मात्रै लडाइँ गरिरहेछन् भन्ने एउटा त्यो खालको मनोविज्ञान पनि देखा पर्छ। तर वास्तवमा सबै त्यस्तो गरिरहेका हुँदैनन्। समाजमा कोही राम्रा मान्छे हुन्छन्, केही खराब मान्छे हुन्छन्। पार्टीभित्र पनि साँच्चै समाजवाद र साम्यवादको लागि समर्पित भएर लाग्ने, त्यसकै लागि चिन्तन मनन गरिरहेकाहरू, त्यसको लागि समर्पित भएकाहरू पनि छन्। त्यसको साथसाथै समाजवाद र साम्यवादको कुरा गर्दै मार्क्सवादको झन्डा उठाउँदै मार्क्सवादको भाषण गर्दै व्यक्तिवादी दृष्टिकोणबाट प्रेरित भएर आत्मकेन्द्रित दृष्टिकोणबाट प्रेरित भएर अगाडि बढ्ने मान्छेहरू पनि हुन्छन्। यो दुनियाँ संसारभरि यस्तो कम्युनिस्ट आन्दोलनमा देखिएको हो र नेपालको कम्युनिस्ट आन्दोलनमा पनि सुरुदेखि अहिलेसम्म यी दुई खाले प्रवृत्तिहरू निरन्तर देखाएका छन् र यसले स्वतः पार्टीभित्र द्वन्द्व सिर्जना गर्छ। र हाम्रो कर्तव्य के हुन्छ? एउटा असल र इमानदार कम्युनिस्ट कार्यकर्ताको, एउटा मार्क्सवादी विचार राख्ने व्यक्तिको कर्तव्य के हुन्छ भने ऊ समाजमा रहेका हरेक खराब कुराको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। बेठिक कुराहरूलाई हटाउनको लागि, सच्याउनको लागि ऊ निरन्तर रूपमा उसले प्रयत्न गरिरहनु पर्छ, सङ्घर्ष गरिरहनु पर्छ। त्यस्तै उसले पार्टीभित्र पनि बेठिक कुराहरूलाई, गलत कुराहरूलाई, नकारात्मक कुराहरूलाई पराजित गर्नको लागि, हटाउनको लागि चाहिँ ऊ निरन्तर रूपमा प्रयत्नशील भइरहनुपर्छ। त्यसो भएर चाहिँ सङ्घर्ष हो, जीवन सङ्घर्ष हो भनेर गीतहरू गाइन्छ। त्यो वास्तवमा वैज्ञानिक कुरा हो, स्वाभाविक कुरा हो। त्यति मात्र होइन, म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी यो दुनियाँ, यो संसार परिवर्तन गर्ने भनेर कम्युनिस्ट पार्टीमा लागेका छौँ। कार्ल मार्क्सले के भनेका छन् भनेदेखि दुनियाँलाई बुझ्ने त धेरै छन्, तर मूल कुरा भनेको दुनियाँ बदल्नु हो। अर्थात् मार्क्सवादले हामीलाई के भन्छ भनेदेखि दुनियाँ बदल्नु भन्छ, बदल्नुपर्छ भनेर भनिएको छ। र हामी नेपालका कम्युनिस्टहरूले पनि नेपाली समाजलाई बदल्नको लागि यत्रो लामो सङ्घर्ष गर्दै आएका छौँ र आगामी दिन पनि हामीले अझ ठुलो परिवर्तन गर्न बाँकी छ। कतिपयले के भन्छन् भने अब क्रान्ति सकियो, अब क्रान्ति गर्नुपर्ने आवश्यकता छैन भन्ने खालको कुरा पनि छ। तर जनवादी क्रान्ति पुरा भयो, यो सत्य हो। तर समाजवादी क्रान्ति पुरा भएको छैन, अर्को सत्य हो। त्यसो भएर हामीले समाजवादी क्रान्ति गर्न बाँकी नै छ। क्रान्ति भनेको चाहिँ लडाइँ, युद्ध, बम बारुद पड्काउने कुरा मात्रै होइन। क्रान्ति भनेको चाहिँ समाजलाई रूपान्तरण गर्ने हो, समाज बदल्ने हो। यहाँनिर मैले यहाँहरूलाई के भन्नु खोजेको छु भने हामी दुनियाँ बदल्ने भनेर कम्युनिस्ट पार्टीमा हौँ, समाज, नेपाली समाज बदल्ने भनेर कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। तर त्योभन्दा अझ धेरै महत्त्वपूर्ण कुरा के हो भने हामी आफैले आफूलाई बदल्न सक्छौँ कि सक्दैनौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। यदि हामीले आफूलाई बदल्न सक्दैनौँ भने हामी समाज बदल्न कसरी सक्छौँ? हाम्रो अगाडि यो गम्भीर प्रश्न उठ्छ। त्यसो भएको हुनाले यदि तिमी समाज बदल्न चाहन्छौ भने सबभन्दा पहिले तिमीले आफूलाई बदल्नुपर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ। यो मैले किन भनेको भने हामीले आफै भित्रका गलत विचार र चिन्तनको विरुद्ध पनि हामी आफैभित्र पनि सङ्घर्ष गर्नुपर्छ। अन्तरसङ्घर्ष त हाम्रो आफ्नै दिमागभित्र पनि चलिरहेको हुन्छ। हाम्रो एउटा मनले बेठिक कुराहरू सोचिरहेको हुन्छ भने सँगसँगै हाम्रो अर्को मनले राम्रो कुराहरू, जनता र देशको कल्याणको कुरा, हितका कुरा, समानताका कुरा, साम्यवादको कुरा सोचिरहेको हुन्छ, चिन्तन गरिरहेको हुन्छ। त्यसो भएर हर क्षण नेगेटिभ र पोजिटिभ पक्षहरू, सकारात्मक र नकारात्मक पक्षहरू हाम्रो मनमा
हाम्रो मन मस्तिष्कमा निरन्तर चलिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी सबै कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरूले बेठिक कुराहरूलाई निरन्तर परास्त गर्दै हाम्रो दिमागबाट हाम्रो व्यवहारबाट हटाउँदै असल व्यवहार, असल चिन्तन, राम्रा कुराहरू सोच्ने त्यो चेतनाको विकास आफै भित्रको सङ्घर्षबाट गर्नुपर्छ। र यसरी नै पार्टीलाई पनि बदल्ने, सबभन्दा पहिले आफूलाई बदल्ने र यसरी आफूलाई बदल्ने, पार्टीलाई बदल्ने गर्दै गयो भनेदेखि वास्तवमा समाज बदलिन्छ। तर आफूलाई बदल्न नचाहने, समाज पनि बदल्न नसक्ने, तर अनि त्यस्तो पार्टीलाई पनि बदल्न नसक्ने, पार्टीलाई त्यो अनुसार रूपान्तरण गर्न सकिएन, एउटा रूपान्तरित पार्टी, एउटा क्रान्तिकारी पार्टी, साँचो अर्थमा समाजवादी पार्टी, जनताको सेवा गर्ने पार्टीको रूपमा नभएर निजी स्वार्थ पुरा गर्ने व्यक्तिहरूको समूहको रूपमा पार्टीलाई अगाडि बढाउन थाल्यौँ भनेदेखि पुँजीवादी पार्टी र हाम्रो पार्टीमा कुनै अन्तर हुँदैन र हामीले यो समाजलाई बदल्न सक्दैनौँ। र हामी पटक पटक चुनाव लडौँला, चुनाव जितौँला, मन्त्री हौँला, तर समाज दलाल र नोकरशाही पुँजीवादको नियन्त्रणमा रहिरहनेछ, निरन्तर रूपमा रहिरहनेछ। यसलाई हामीले परास्त गर्न सक्ने छैनौँ र लाखौँ लाख श्रमजीवी जनताको जीवन वास्तवमा भन्ने हो भने जस्ताको तस्तै रहनेछ। त्यसो भएको हुनाले मैले यो किन भनेको भने यी सबै रूपान्तरणका कुरासँग जोडिएका छन्, सङ्घर्षका कुरासँग जोडिएका छन्, अन्तरसङ्घर्षका कुरासँग जोडिएका छन् र पार्टीभित्र यस अर्थमा पार्टीभित्र निरन्तर अन्तर्विरोध चल्छ, सङ्घर्ष चलिरहन्छ। तर एउटा कुरा हामीले गम्भीर रूपमा के ध्यान दिनुपर्छ भने संयन्त्र जसरी दलाल र नोकरशाही पुँजीपति वर्गसितको सङ्घर्ष हो, त्यो शत्रुतापूर्ण सम्बन्ध हुन सक्छ, त्यसलाई निषेध गर्नुपर्ने स्थिति आउन सक्छ। तर पार्टीभित्रको सङ्घर्ष भनेको मित्रतापूर्ण सङ्घर्ष हो। यसलाई हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा शत्रुसँगको सङ्घर्ष र पार्टीभित्रको सङ्घर्षलाई उस्तै रूपमा बुझ्न थालियो भनेदेखि त्यसले पार्टीको रूपमा रहन्न। त्यसो भएर पार्टीलाई एकताबद्ध रूपमा लग्ने कुरामा हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। तर एकताबद्ध बनाउनको लागि बेठिक कुराहरूलाई पराजित गर्ने कुरालाई सँगसँगै अगाडि बढाउनुपर्छ। तसर्थ पार्टी टुक्रिन पनि नपाओस् एकातिर, अर्कोतिर चाहिँ बेठिक कुराहरू अगाडि बढ्न नपाउन्, बेठिक कुराहरू परास्त हुन् भन्ने तर हामीले ध्यान दिनुपर्छ। र पार्टीभित्र गरिने सङ्घर्ष मूलत वैचारिक सङ्घर्ष हो भन्ने कुरा बुझ्नुपर्छ। विचारमा व्यापक रूपमा बहस गर्ने, छलफल गर्ने यो परिपाटीलाई हामीले प्रोत्साहित गर्नुपर्छ, विकास गर्नुपर्छ। र चाहिँ पार्टीभित्रको सङ्घर्ष भनेको मूलत यो वैचारिक सङ्घर्ष हो, विचारधारात्मक सङ्घर्ष हो। त्यो अनुसार चाहिँ अगाडि बढ्न सकियो भने मात्रै के हुन्छ भने पार्टी सही दिशामा जान सक्छ, एकताबद्ध पनि हुन सक्छ र चाहिँ अगाडि पनि बढ्न सक्छ। एकताबद्ध हुने तर गलत विचारलाई पराजित गर्न सकिएन भने विकास हुँदैन, परिवर्तन हुँदैन, रूपान्तरण हुँदैन। मैले अहिले पनि बताइसकेँ। त्यसो भएको हुनाले चाहिँ यो अन्तर्विरोधलाई हामीले अत्यन्त स्वाभाविक आवश्यक एउटा विषयवस्तुको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। र चाहिँ यो वर्गीय प्रभावदेखि लिएर अनेक किसिमका चाहिँ प्रभावहरू हामीले देख्यौँ। र पार्टीमा पनि के हुन्छ भने श्रमजीवी वर्गबाट आएको नेता कार्यकर्ताहरूको चिन्तन र प्रवृत्ति अलिक फरक खालको, अनि अलि धनी वर्गबाट आएको नेता र कार्यकर्ताको चिन्तन र प्रवृत्ति भिन्न भिन्न हुन्छ। यसले पनि अन्तर्विरोध सिर्जना हुन्छ पार्टीभित्र। अलि माथिल्लो वर्गबाट आएका मान्छेहरूले तल्लो वर्गबाट आएको नेता कार्यकर्तालाई हेप्ने होच्याउने एउटा प्रवृत्ति हुन्छ। र सँगसँगै अर्को पनि तपाईँ हामीले देखिरहेछौँ हुन्छ कि त्यो के देखिन्छ भने एक समय पार्टी काममा लाग्दाखेरि गरिब वर्गमा रहेका मानिसहरू सत्ता र शक्तिमा पुग्दै गर्दाखेरि लामो समय सत्तामा शक्तिमा पुगिरहेको अवस्थामा चाहिँ उनीहरू विभिन्न कारणले चाहिँ निकै धनी सम्पन्न भएको पनि स्थिति देखिन्छ। त्यति मात्रै होइन, सत्तामा पुगेको पार्टीमा एउटा खतरनाक प्रवृत्ति देखिन्छ। जहाँ कहीँ पनि जुनसुकै पार्टीमा पनि यो देखिन्छ। त्यो के हुन्छ भन्नुहुन्छ भने सत्तामा नपुग्दासम्म क्रान्तिकारी कुरा, लोकतान्त्रिक कुरा गर्ने, जनताको सेवाका कुराहरू गर्ने, त्याग र समर्पणका कुरा गर्ने। तर सत्तामा पुगिसकेपछि सत्ताको जुन सत्ता र शक्तिलाई चाहिँ
आफ्नो हितमा प्रयोग गर्ने, आफ्नो स्वार्थमा पुरा गर्ने एउटा प्रवृत्ति चिन्तन त्यो देखिन्छ। सत्ता सञ्चालन गर्ने भनेको चाहिँ हाम्रो हातमा पुरा चाहिँ राज्यको शक्ति मात्रै हुँदैन, साधन र स्रोत पनि हुन्छ। अरबौं खरबौंको बजेट परिचालन गर्नुपर्ने जिम्मा पनि हाम्रो हातमा आउँछ। त्यस्तो अवस्थामा साँच्चै मान्छेको परीक्षा सुरु हुन्छ। साँच्चै परीक्षा त्यति बेला सुरु हुन्छ। मदन भण्डारीले बहुदल आइसकेपछि भन्नुभएको थियो, हामीले भूमिगत कालमा जेल बस्दाखेरि विगतमा निकै ठुलो खण्ड ठक्कर खायौँ, सङ्घर्ष गऱ्यौँ, तर त्यस्तो अवस्थामा हाम्रा तमाम नेता कार्यकर्ताहरू स्वच्छ रहनुभयो, कहीँ कतै आर्थिक आचरणमा समस्या देखिएन। तर अब साँच्चै हाम्रो परीक्षा त सत्तामा गएपछि सुरु हुन्छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा चाहिँ सत्तामा पुगिसकेपछि अरबौं खरबौंको बजेट परिचालन गर्दाखेरि हामी कतिको निस्वार्थी हुन्छौँ, कतिको लोभ लालचबाट मुक्त हुन्छौँ, यो हाम्रो ज्यादै ठुलो परीक्षा हो। त्यो परीक्षामा हामी पास हुन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न अब सुरु हुन्छ। अब हामीले हेर्नुपर्ने छ कि हिजो लामो समय हामी भूमिगत बस्यौँ, हामी जेल बस्यौँ, कालकोठरीमा बस्यौँ, त्यस्तै गरेर हामी लडाइँ युद्ध जनयुद्धमा हामी गयौँ, आन्दोलनमा गयौँ, त्यो सबै कुरा हामीले जित्दै आयौँ। कुनै पनि त्यस्ता प्रतिकूल परिस्थितिमा हामी पराजित भएनौँ, हामीले घुँडा टेकेनौँ, हामी सदा सर्वदा देश र जनताप्रति समर्पित भएर आयौँ, हामीले लोभ लालच गरेनौँ। तर अब चाहिँ हामी के गर्छौँ, लामो समय लडाइँमा गएको, युद्धमा गएको, जेल गएको, भूमिगत बसेको नेता र कार्यकर्ता अब सत्तामा पुगेपछि ऊ कमिसनको खेलमा, पैसाको लोभमा फस्छ कि फस्दैन, त्यहाँबाट ऊ कतिको जोगिन सक्छ, यो गम्भीर प्रश्न हाम्रो सामु छ। यो अर्को एउटा गम्भीर जटिलता छ। यदि सत्ता र शक्तिको लोभमा फस्यो भने ऊ निरन्तर रूपमा एउटा उसको वर्ग स्तर बढ्दै जान्छ र हिजोको श्रमजीवी वर्गबाट आएको मानिस, हिजो दुःख सहेर आएको मानिस आज एउटा सुख सयल मोज मजा र ऐस आराममा जीवन बिताउने एउटा चिन्तन प्रवृत्तिको विकास हुन्छ र उसले सिद्धान्तमा मार्क्सवादका कुरा गर्ला, कम्युनिस्ट पार्टीका कुरा गर्ला, तर आचरण र व्यवहार सम्पूर्ण रूपमा पुँजीवादीकरण भइसकेका हुन्छ र उसका तमाम चिजहरू बदलिएका हुन्छन् र अन्ततः त्यस्तो व्यक्तिलाई के लाग्छ भनेदेखि लाग्न थाल्छ भने यो कम्युनिस्ट पार्टी राख्नु, यसको नाम राख्नु यो बेकारको कुरा हो भन्ने जस्तो उसलाई लाग्दै जान्छ र कम्युनिस्ट पार्टीलाई विघटन गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्न थाल्छ। यद्यपि उसले भन्न सक्दैन, तर मनोमन त्यो चिन्तनको विकास हुन्छ, पुँजीवादी चिन्तनको विकास हुन थाल्छ। र अन्तिममा दुनियाँको संसारको इतिहास साथीहरूले पनि पढ्नु भएको छ। कैयौँ देशमा हामी के देख्यौँ भने स्वयं सोभियत सङ्घमा हामीले देख्यौँ कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर कम्युनिस्ट पार्टी विघटन गर्ने निर्णय गरेका छ। निर्णय गर्यो र अन्तमा कम्युनिस्ट पार्टी मात्रै विघटन भएन, त्यो सोभियत सङ्घ, त्यो संसारको सबभन्दा शक्तिशाली देश थियो, त्यो सोभियत सङ्घ नै पुरै विघटित भएर अहिले त्यो पुँजीवादमा परिणत भयो। 70 वर्षको समाजवाद ढल्यो। पूर्वी युरोपमा पनि त्यस्तै भयो। यसरी हामी दुनियाँमा यस्तो भयावह वीर कम्युनिस्ट आन्दोलनमा देख्छौँ। त्यो गम्भीर शिक्षा हो, ठुलो शिक्षा हो। त्यसो भएको हुनाले आज हामी सत्तामा छौँ, 2/3 बहुमत लिएका छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो, यो ऐतिहासिक कुरा हो, यो ज्यादै ठुलो अवसर हो। तर त्यो अवसरलाई हामी आफ्नो निजी स्वार्थको लागि प्रयोग गर्न चाहन्छौँ या नेपालका सर्वहारा श्रमजीवी जन, गरी खाने मानिसहरू, मेहनत गरेर बाँचेका मानिसहरूको जीवन परिवर्तन गर्नको लागि, सिङ्गो समाजलाई रूपान्तरण गर्नुको लागि उपयोग गर्छौँ। यो एउटा गम्भीर प्रश्न हाम्रो सामु छ। त यसको लागि पनि पार्टीमा गम्भीर बहसको आवश्यकता छ, गम्भीर छलफलको आवश्यकता छ, अन्तर्द्वन्द्वको आवश्यकता छ। तर यसलाई हामी अराजक तरिकाले चलाउनु हुँदैन, किनकि यो पार्टी भनेको एउटा परिवार हो। यो हामीले सँगसँगै बुझ्नुपर्छ। जस्तो हाम्रो परिवार छ त्यस्तै गरेर यो हाम्रो पार्टी छ। परिवार एउटा सानो पार्टी नै हो, पार्टी एउटा ठुलो परिवार हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। र यो पार्टीलाई जोगाउनको लागि, एकताबद्ध पार्नको लागि र अगाडि बढ्नको लागि चाहिँ हामीले
अनुशासित ढङ्गले व्यवस्थित ढङ्गले पार्टीभित्र छलफल बहसहरू चलाउनुपर्छ। त्यसको लागि केही वैज्ञानिक नियमहरू छन्। लामो समय पार्टी सञ्चालन गरेका अनुभवहरूको आधारमा पार्टी सञ्चालनका केही निष्कर्षहरू छन्, केही वैज्ञानिक तौर तरिकाहरू चाहिँ हामीले कम्युनिस्ट आन्दोलनले अपनाएको छ। त्यसको आधारमा हामीले दुनियाँमा देखेका छौँ कम्युनिस्ट पार्टीहरू लामो समयदेखि यहाँसम्म कि 100औं वर्षसम्म त्यो पार्टीहरू चल्दै आएका छन्, तिनले विकास पनि गर्दै आएका छन्, तिनले समाजलाई परिवर्तन पनि गर्दै आएका छन्। त्यस्ता उदाहरण पनि नभएका होइनन्। सोभियत सङ्घको कम्युनिस्ट पार्टी विघटन भएर पुँजीवाद आएको पनि उदाहरण हामीले देखेका छौँ। चीनको कम्युनिस्ट पार्टी अगाडि बढ्दै आएर आज कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा अत्यन्त गरिब र पछाडि परेको मुलुक आज संसारको सबभन्दा शक्तिशाली अब नम्बर 1 मुलुकको रूपमा रूपान्तरण हुने सम्भावना देखा परेको छ। हर क्षेत्रमा साइन्स टेक्नोलोजीदेखि लिएर हर क्षेत्रमा कम्युनिस्ट पार्टीको नेतृत्वमा अकल्पनीय प्रगति गरेको हामीले हाम्रो छिमेकमा देखिरहेछौँ। यद्यपि त्यहाँ पनि गम्भीर समस्याहरू छन्, नभएका होइनन्। त्यहाँ पनि पार्टीभित्र गम्भीर अन्तर्विरोधहरू छन्। तर कम्युनिस्ट पार्टीले अन्तर्विरोधहरूलाई सही ढङ्गले सञ्चालन गरे हुनाले पार्टीभित्र एउटा चाहिँ वैज्ञानिक नियमको आधारमा कम्युनिस्ट पार्टी सञ्चालन गरेको हुनाले कतिपय व्यक्तिहरू, गलत व्यक्तिहरू, बेठिक व्यक्तिहरू पार्टीबाट निष्कासित गरिएका छन्, हटाइएका छन्। कैयौँ भ्रष्टाचारीलाई फाँसी दिने, आजीवन कारावासको सजाय दिने कामहरू, कम्युनिस्ट पोलिट ब्युरोका सदस्यहरू, ठुला नेताहरू, एक समयका कमान्डर इन चिफ जस्ता मान्छेहरूलाई पनि कारवाही गरिएको छ। तर पार्टी टुटफुट भएको छैन, खतम भएको छैन र त्यो अझ सुदृढ, अझ व्यवस्थित हुँदै आएका उदाहरण पनि हामी चीनमा देख्छौँ, भियतनाममा देख्छौँ र क्युबामा हामी देख्छौँ। त्यो एउटा उदाहरण हामी देखिरहेछौँ। र अब नेपालमा पनि चाहिँ एकदमै राम्रो सम्भावनाहरू छ। त्यो हामीले बेठिक कुराहरूलाई परास्त गर्नुपर्छ। तर यसको नाउँमा, बेठिक कुरालाई हटाउने नाउँमा हामी अराजक ढङ्गले जान थाल्यौँ भनेदेखि पार्टी विभाजित हुन्छ, पार्टी कमजोर हुन्छ र हाम्रा विरोधीहरूले पार्टीलाई जनताको बिचमा बदनाम गराउने, खतम गर्ने एउटा मौका पाउँछन्। त्यसो भएको हुनाले हामी पार्टीलाई चाहिँ सञ्चालन गर्ने एउटा यहाँ साथीहरूले जान्नु पनि भएको छ, जनवादी केन्द्रीयताको आधारमा पार्टी सञ्चालन गर्नुपर्छ भने यसलाई लेनिनवादी सङ्गठनात्मक सिद्धान्त पनि भनिन्छ। यहाँले सुन्नुभएको छ। हामीले मार्क्सवाद, लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्छौँ। लेनिनका कतिपय तमाम सिद्धान्तका कुराहरू छन्, विचारका कुराहरू छन्, अहिले त्यतातिर हामी नजाउँ। र ती लेनिनका तमाम विचारहरू मध्ये पार्टी सञ्चालन सम्बन्धी विचार एउटा छ, त्यो वैज्ञानिक छ। त्यो भनेको जनवादी केन्द्रीयताको सिद्धान्त हो। त्यो जनवादी केन्द्रीयताको सिद्धान्तको खास कुरा के हो भने पार्टीमा पहिलो कुरा के हो भने जसरी हाम्रो नेपाली समाज, हाम्रो अहिलेको व्यवस्था लोकतान्त्रिक प्रक्रियाको आधारमा चलिएको छ। लोकतन्त्रको ल्याउनको लागि हजारौँ बलिदान गरेर, शहीद भएर, हामी धेरै लडेर, तपाईँ हामी सबै लडेर यो अहिलेको लोकतन्त्र हामीले प्राप्त गरेका छौँ हाम्रो समाजको लागि, हाम्रो देशको लागि। त्यस्तै गरेर पार्टीभित्र पनि लोकतन्त्र हुनु अनिवार्य छ। पार्टीलाई लोकतान्त्रिक तरिकाले सञ्चालन गर्नुपर्छ। यो एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो भनेको के हो भने पार्टी व्यापक रूपमा वैचारिक बहस हुनुपर्छ, छलफल हुनुपर्छ, आलोचना, आत्मालोचना हुनुपर्छ। नेतृत्वलाई पनि कार्यकर्ताहरूले आलोचना गर्ने एउटा वातावरण हुनुपर्छ। तपाईँ हाम्रो बिचमा एकअर्कालाई आलोचना पनि गर्ने र राम्रो कुराको प्रशंसा पनि गर्ने, दुवै कुरा हामीले देख्नुपर्छ। कि त राम्रो मात्रै देख्ने कि खराब मात्रै देख्ने, यो अवैज्ञानिक कुरा हो, गैर मार्क्सवादी कुरा हो। जहाँ राम्रो हुन्छ त्यहाँ खराब पनि छ। हरेक नेताहरूको, हरेक कार्यकर्ताहरूको, हरेक व्यक्तिको कमजोरी पनि छ र हरेक व्यक्तिको अत्यन्त सकारात्मक पक्ष पनि छ। सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन् भन्ने बुझ्नुपर्छ। र संसारमा हेलो हेलो, ठिक छ? रुकिया थियो, आयो कमेन्ट, आयो यहाँ फोन आयो कि
ए हस् अनि प्रश्न आइरहेछ नि आइरहेछ हजुर गर्दै गर्नु न एकछिन ल अनि चाहिँ मैले भन्दै थिएँ कि यो जन्मवादी केन्द्रियताको आधारमा हामी पार्टी सञ्चालन गरिरहेछौँ, गर्नुपर्छ। त्यसका निश्चित नियमहरूलाई हामीले पालन गर्नुपर्छ। पार्टीमा जसरी देश सञ्चालन गर्नको लागि, राज्य सञ्चालन गर्नको लागि, राज्य सत्ता सञ्चालन गर्नको लागि नेपालमा हामीले संविधान बनाएका छौँ। यो संविधान राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर एउटा सामान्य नागरिक सबले पालन गर्नुपर्छ। सेनादेखि लिएर हरेक संवैधानिक निकायहरू जति छन्, न्यायालयदेखि लिएर सबैले यो संविधानलाई मान्नुपर्ने, पालन गर्नुपर्ने एउटा परिपाटी लोकतन्त्रमा स्थापित छ। र हाम्रो देशमा पनि हामी सबै र राज्यका सबै अङ्ग, सबै राजनीतिक पार्टीहरू, सबै नेपाली जनता, सबै चाहिँ जतिसुकै माथिल्लो पदको भए तापनि हामी सबै संविधानको मातहतमा छौँ, हामी कानुनको मातहतमा छौँ र हामी सबैले नियम कानुन पालन गरेर हिँड्नुपर्छ। सबभन्दा माथिकोले सबभन्दा बढी नियम कानुन पालन गर्नुपर्छ, किनकि तलकोले गल्ती गर्यो, नियम मिच्यो भने थोरै नोक्सान हुन्छ। माथिकोले गल्ती गर्यो, नियम मिच्यो, कानुन मिच्यो, संविधान मिच्यो भने त्यसले सिङ्गो देशलाई, सिङ्गो समाजलाई प्रभावित गर्छ। यसको तात्पर्य के हो भने जो सबभन्दा बढी जिम्मेवार छ ऊ सबभन्दा बढ्ता अनुशासित हुनुपर्छ। जो सबभन्दा बढी जिम्मेवार छ ऊ सबभन्दा बढी संयम हुनुपर्छ, धैर्य हुनुपर्छ, सबभन्दा बढी निस्वार्थी हुनुपर्छ, सबभन्दा बढी निष्कलङ्क हुनुपर्छ, सबभन्दा बढी चरित्रवान हुनुपर्छ। किनकि लाखौँ करोडौँ जनताहरूले सबभन्दा बढ्ता माथिको मानिसलाई हेरिरहेका हुन्छन्। त माथिको मानिस, सबभन्दा नेतृत्व गर्नेहरूको चरित्र कस्तो छ त्यस अनुसार धारणा बनाउँछन् जनताहरूले। त्यसो भएको हुनाले हामी सबैले विधान पालन गर्नुपर्छ। पार्टीका निर्णयहरू, पार्टीका निर्देशनहरू, नियमावलीहरू पालन गर्नुपर्छ। त्यसको मातहतमा हामी चल्नुपर्छ र पार्टीलाई विधि र विधानको आधारमा सञ्चालन गर्नुपर्छ। पार्टीलाई व्यक्तिको आदेश र निर्देशनको आधारमा चलाउने होइन। जसरी राजाहरूले आफ्नो व्यक्तिगत निर्देशनको आधारमा देश चलाउने एउटा परिपाटी थियो, त्यसो भएले त हामीले राजतन्त्र अन्त्य गर्यौँ। त्यसको लागि हजारौँ हजारले रगत बगाउनु पर्यो। भनेपछि हाम्रो पार्टी जो लोकतन्त्रको लागि लड्यो, कम्युनिस्ट आन्दोलनको लागि, रक्षाको लागि, विकासको लागि हामी लड्यौँ, हामीले विधिको अनुसार पार्टी चलाउने, विधि अनुसार समाज चलाउने, विधानको आधारमा हामी सबै चल्ने एउटा परिपाटी स्थापित गर्नुपर्छ। र व्यक्ति भनेको चाहिँ तपसिलको कुरा हो, मूल कुरा होइन, व्यक्तिको आधारमा सञ्चालित हुने होइन। मैले अघि भन्दै थिएँ पार्टीको या समाजको जतिसुकै महान व्यक्ति भए तापनि कमजोरी रहित व्यक्ति यो धरतीमा आजसम्म जन्मेको थिएन र अब पनि भविष्यमा कोही पनि जन्मिने छैन। यो वैज्ञानिक नियम हो। जतिसुकै महान भए पनि कमजोरी सहितको महानता हुन्छ। महान व्यक्ति हुनुको अर्थ कमजोरी रहित हुन्छ भन्ने होइन। त्यसो भएर महान व्यक्ति ज्यादै थोरै हुन्छन्। त्यसमा पनि अहिले हामी नेपालमा जति पनि नेताहरू छौँ हामी सबै सामान्य नागरिक हौँ। हामी कुनै त्यति ठुलो महान व्यक्ति होइनौँ, सामान्य नागरिक हौँ। समयको क्रममा काम गर्दै आउने क्रममा कोही पार्टीको विभिन्न पदमा पुगेका छौँ, सरकारको विभिन्न पदमा पुगेका छौँ। त्यो कुनै ठुलो कुरा होइन। त्यसो भएको हुनाले चाहिँ यो मैले किन भन्नु खोजिरहेको छु भनेदेखि संसारको कुनै पनि व्यक्ति आलोचना रहित हुँदैन। यो हामीले बुझ्नुपर्छ। यो वैज्ञानिक कुरा हो र जो कसैले पनि राम्रो कुरा गरेका छ त्यसको समर्थन गर्नुपर्छ, असल कुरालाई समर्थन गर्नुपर्छ र जसले बेठिक गरेको छ, गलत गरेको छ त्यसको आलोचना गर्नुपर्छ। त्यसो भएर हामी कम्युनिस्टहरू, हामी मार्क्सवादीहरू जहिले पनि के हुनुपर्छ, हाम्रो आलोचनात्मक चेत हुनुपर्छ। हाम्रो चेतना आत्मा हुनुपर्छ र आलोचना गर्दाखेरि, विरोध गर्दाखेरि राम्रो कुरा नदेख्ने र राम्रो कुराको प्रशंसा गर्दा या पक्षपोषण गर्दाखेरि पेटिक कुरा नदेख्ने, गलत कुरा नदेख्ने प्रवृत्ति चाहिँ अवैज्ञानिक हो, गैर मार्क्सवादी हो। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट पार्टीका हरेक नेता र कार्यकर्तामा हरेक आफ्ना नेता कार्यकर्ता कमरेडहरूलाई रामबासी गर्ने, राम्रो कुराको समर्थन गर्ने र बेठिक कुराको आलोचना गर्ने परिपाटी, यसलाई संस्कारको रूपमा हुर्काउन सकियो भने, एउटा संस्कृतिको रूप हो भने
एउटा सुनिश्चित कुरा के हो भने पार्टी हमेसा एकताबद्ध भइरहन्छ। ती कुराहरूलाई हामीले हमेसा निरन्तर परास्त गर्दै पराजित गर्दै लग्न सक्छौँ। यदि त्यसो नगरेर हामी व्यक्ति विशेषको आधारमा चल्न थाल्यौँ भने अनि त्यसपछि हामीले गल्ती गर्छौँ। त्यसो भएर जनवादी केन्द्रितताको सिद्धान्तले के भन्छ भने हरेक व्यक्ति विधानको आधारमा पार्टी निर्णयको आधारमा चल्नुपर्छ र पार्टीलाई जनवादी लोकतान्त्रिक प्रक्रियाको आधारमा चलाउनुपर्छ। पार्टीमा चाहिँ आलोचना गर्ने स्वतन्त्रता हुनुपर्छ, बेठिक कुराको विरोध गर्ने भित्र स्वतन्त्रता हुनुपर्छ, तर ती कुराहरूलाई पार्टीभित्र राख्नुपर्छ। सकेसम्म पार्टीका चाहिँ आन्तरिक कुराहरूलाई सार्वजनिक रूपमा विरोध आलोचना कुरालाई सार्वजनिक रूपमा गर्नुभन्दा आन्तरिक रूपमा नै व्यापक बहस छलफल चलाउने परिपाटी स्थापित गर्नुपर्छ। त्यसो गर्न सकियो भने के हुन्छ भने नियमित रूपमा पार्टीभित्र छलफल बहस सुझाव लिने आदि इत्यादि र सही कुरालाई स्वीकार गर्ने परिपाटी स्थापित गर्न सकियो भनेदेखि पार्टीका कार्यकर्ता र नेताहरू बाहिर बोल्ने परिपाटी पनि कमजोर हुँदै जान्छ। कमिटीभित्र बोल्न पाएपछि बाहिर बोल्दैनन्, तर कसैको नियत पनि खराब हुन्छ। पार्टीभित्र चाहिँ प्रशस्त बोल्न पाउँदै आलोचना गर्ने स्वतन्त्रता हुँदै पनि बाहिर जथाभावी बोल्दै हिँड्ने पनि एक खालको प्रवृत्ति अराजक प्रवृत्ति हुन्छ। त्यस्तो अराजक प्रवृत्तिलाई छुट दिनु हुँदैन, कसनु पनि पर्छ। तर यो दुईटै कुरा हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले चाहिँ र त्यस्तै गरेर पार्टीका नेता र कार्यकर्ताहरू मनोनित तरिकाले चाहिँ होइन कि तलदेखि माथिसम्म निर्वाचित भएर आउनुपर्छ। एउटा लोकतान्त्रिकरणको त्यो तरिका हो। र त्यस्तै गरेर पार्टीका नीति र सिद्धान्तहरू पनि कार्यकर्ताले रोजेको मन पराएको उनीहरूको निष्कर्षको आधारमा नीति र सिद्धान्तहरू पनि तय गर्नुपर्छ। तर निर्णय गर्नुभन्दा अघि व्यापक रूपमा छलफल हुनुपर्छ र निर्णय भइसकेपछि त्यसलाई माथिदेखि तलसम्मका हरेक नेता र कार्यकर्ताहरूले स्वीकार गर्नुपर्छ। यसलाई चाहिँ के भन्छौँ हामी, निर्णय गर्नुभन्दा अगाडि व्यापक छलफल गर्ने र निर्णय गरिसकेपछि सबैले पालन गर्ने। र सबैले पालन गर्नु भनेको त्यो केन्द्रीयता हो। र निर्णय गर्नुभन्दा अगाडि व्यापक छलफल बहस गर्नु या नेतृत्वलाई अगाडि ल्याउनुभन्दा अगाडि निर्वाचित गर्नु, आफूलाई मन परेको नेतालाई भोट हाल्नु, मन नपरेकोलाई भोट नहाल्नु, यी सबै हाम्रा अप्ठ्यारा कुरा हुन्। तर निर्वाचित भएर आइसकेपछि त्यसलाई सहयोग गरेर जाने एउटा परिपाटी स्थापित गर्नुपर्छ। निर्वाचित भइसकेपछि असहयोग गर्ने परिपाटी हुनु हुँदैन। यसरी यो दुईटै कुरालाई बारम्बार ध्यान दिनुपर्छ। र जनवाद र केन्द्रीयता यी दुवै चाहिँ के हुन् त भन्दा कम्युनिस्ट पार्टी सञ्चालन गर्ने यी दुईटा पक्षहरू हुन्। यद्यपि यी दुवै अपोजिट पक्ष हुन्। जनवाद र केन्द्रीयता यो विपरीत पक्ष हुन्। तर विपरीत हुँदै पनि यो निरन्तर प्यारलली सँगसँगै चलिरहने प्रक्रियाहरू हुन्। यी एकैचोटि चलिरहन्छन्। र त्यसमध्ये पनि जनवाद अझ महत्त्वपूर्ण पक्ष हो। र जनवादको आधारमा नै केन्द्रीयता निर्धारित गरिएको हुन्छ। भनाइको तात्पर्य के हो भने हामीले यी नियमहरू, यो विधि, यो विधान, यो नियम, यो सिद्धान्त र यो नेतृत्वलाई हामीले बनाएका छौँ, हामीले निर्माण गरेका छौँ। हाम्रो चाहनाले यो सबै चिज हामीले बनायौँ। बनाइसकेपछि यसलाई हामीले स्वीकार गर्छौँ। यो आत्मस्वीकृति पनि हो। बनाउने लोकतान्त्रिक तरिकाले निर्माण गर्ने हो सबै चिज। नीति मैले अघि पनि बताएँ, नीति, सिद्धान्त, नेतृत्व, विधि, विधान, यी सबै चिज पार्टीमा लोकतान्त्रिक तरिकाले तलका कार्यकर्ताहरू सदस्यहरूको भावनाको आधारमा यी सबै निर्मित हुन्छन्, बनेका हुन्छन्। तर यो सबै चिजलाई हामीले बनाइसकेपछि यसलाई हामीले स्वीकार गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यो केन्द्रीयता हो। र चाहिँ जनवाद र केन्द्रीयता यी आपसमा जोडिएका हुन्छन् र यसलाई जनवादमा आधारित केन्द्रीयता भन्छौँ हामीहरू। केन्द्रीयता कहाँबाट आउँछ त भन्दा केन्द्रीयता जनवादले जन्माउँछ, जनवादमा आधारित हुन्छ। केन्द्रीयताको बेस भनेको जनवाद हो, डेमोक्रेसी हो। डेमोक्रेसीको बेसमा यो सेन्ट्रलिजम, केन्द्रीयता चाहिँ अडिएको हुन्छ। यसमा यी दुवैको बिचमा अन्तर सम्बन्ध हुन्छ, इन्टर रिलेटेड हुन्छन् यिनीहरू। जनवादको बिना केन्द्रीयता चल्दैन, केन्द्रीयता बिना पनि जनवाद चल्दैन।
या आपसमा छुट्टिन नसकिने पार्टी सञ्चालनको सन्दर्भमा अलग हुन नसक्ने चिजहरू हुन्। यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, तपाईँ अरू पार्टीमा हेर्नुहोस् न, चाहे कङ्ग्रेस पार्टीलाई पनि हेर्नुभयो भने कङ्ग्रेस पार्टीमा पनि व्यापक छलफल हुन्छ, बहस हुन्छ, विवाद हुन्छ, अनेक हुन्छ। तर निर्णय भइसकेपछि त्यहाँ विधानको निर्णय होला, त्यहाँ नेतृत्वको निर्णय होला, या विचार नीतिको निर्णय होला। निर्णय भइसकेपछि त्यहाँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र अर्को पक्ष यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि निर्णय गर्दाखेरि पनि त्यो निर्णयसँग विभिन्न व्यक्तिहरू असहमत हुन सक्छन्। यो राख्नुहोस् है। निर्णय भइसकेपछि पनि नीतिप्रति, विधानप्रति, विधिप्रति, नेतृत्वप्रति पनि निर्णय भइसकेपछि पनि मानिसहरू, कतिपय नेता कार्यकर्ताहरू असहमत हुन सक्छन्। असहमत हुनु उनीहरूको अधिकार हो, यो हामीले बुझ्नुपर्छ। असहमत हुनु उनीहरूको अधिकार हो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा भने उनीहरूले व्यवधान उत्पन्न गर्न पाइँदैन, गर्नु हुँदैन। कार्यान्वयन हुन दिनुपर्छ, तर असहमत हुनु उनीहरूको अधिकार हो। जसरी अहिले डेमोक्रेसीमा संविधान बन्या छ, संविधानलाई सबैले स्वीकार गर्नुपर्छ, तर यसप्रति पनि असहमतिहरू छन् नि। हो त्यस्तै हो, पार्टीभित्र पनि कतिपय कुराप्रति कतिपय नेता र कार्यकर्ताहरूको असहमति हुन सक्छ, तर निर्णय भएपछि कार्यान्वयनमा उसले जानै पर्छ। मेरो असहमति छ भने पनि निर्णय भएपछि त्यसलाई मैले पालन गर्नु मेरो कर्तव्य हो, तर मैले आफ्नो पार्टीमा मेरा असहमति निरन्तर रूपमा राख्न पाउँछु, कमिटीमा राख्न पाउँछु, अधिवेशनहरूमा, महाधिवेशनहरूमा मैले आफ्नो विचार राख्न पाउँछु। र मैले तबसम्म राखिरहन्छु जबसम्म त्यो मलाई लागिरहन्छ। यो एउटा चाहिँ यो तरिकाबाट पार्टीभित्रको स्वतन्त्रतालाई, पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई हामीले बन्द गर्नु हुँदैन। कुनै चिज मलाई मन पर्दैन, कुनै नेता मलाई मन पर्दैन भने मैले कमिटीमा भन्नुपर्छ कि उहाँको आचरण, उहाँको व्यवहार, उहाँको प्रवृत्ति मलाई ठिक लाग्दैन, उहाँले ठिकसँग काम गर्नुभएको छैन भनेर मैले आफ्नो कमिटीमा, हरेक नेता र कार्यकर्ताले आफ्नो कमिटीमा, आफ्नो ठाउँमा राख्न पाउनुपर्छ, राख्नुपर्छ। यो हाम्रो विधानले व्यवस्था गरेको छ। त्यसो भएको हुनाले चाहिँ कसैले मेरो आलोचना गर्यो कमिटीमा भने त्यसलाई चाहिँ अन्यथा रूपले बुझ्नु हुँदैन, बरु मेरो के कमी कमजोरी छ भनेर कमजोरी सच्याउनेतिर जान लाग्नुपर्छ। होइन, यदि मेरो सोचाइ नै बेठिक छ भने पनि मेरो विचारलाई परिवर्तन गर्नको लागि विभिन्न तर्क र तथ्यको आधारमा मेरा चाहिँ विचारहरूलाई परिवर्तन पनि गर्न सकिन्छ। मैले एउटा कुरा सोचिरहेको छु भने भोलि त्यो मैले सोचेको कुरा बेठिक रहेछ भन्ने कुरा प्रमाणित पनि हुन सक्छ घटनाक्रमको आधारमा। त्यसो भएर त्यसमा धैर्यता पनि लिनुपर्छ। यसरी चाहिँ पार्टीमा चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्तलाई, विचारलाई चाहिँ हामीले हरेक नेता र कार्यकर्ताले दृढतापूर्वक पालन गर्नुपर्छ। अब यहाँनिर के हुन्छ भनेदेखि जनवाद, अब महाधिवेशन र अधिवेशनहरू त निश्चित 4-5 वर्षमा या 2 वर्षमा, तलका अधिवेशनहरू कसैको 1 वर्षमा, 2 वर्षमा, महाधिवेशन 5 वर्ष मात्रै हुन्छ। अब त्यो बिचमा कतिपय कुराहरू, विचारहरू पार्टीका नेता र कार्यकर्ताहरूले पार्टीभित्र राख्ने ठाउँ कहाँ हो त? त्यो मञ्च के हो भन्दाखेरि त्यसको कमिटी हो, सङ्गठन हो, आफ्नो सङ्गठन। वडा कमिटीको छ भने वडाका मान्छेहरू त्यहाँ राख्छन्। वडा कमिटीदेखि नै कमिटीसम्म जनवर्गीय सङ्गठनमा पनि त्यही लागू हुन्छ। ले आफ्नो आफ्नो कमिटीमा, आफ्नो आफ्नो सङ्गठनमा बैठक बसेर आफ्नो कुरा राख्नुपर्छ। नियमित रूपमा त्यहाँ आफ्नो कुरा राख्नुपर्छ, राख्न दिनुपर्छ। त्यसो भएर विधानमा के व्यवस्था गरिया हुन्छ भनेदेखि यति महिनाभित्रमा कमिटीको नियमित बैठक बस्नुपर्छ भन्ने अनिवार्य व्यवस्था गरिया हुन्छ। मैले यहाँ अनिवार्य भन्दैछु, कडी कडाउ साथ गाउँ कमिटीको बैठक कहिले बस्ने, जिल्ला कमिटीको देशको बैठक, केन्द्रीय कमिटीको बैठक कहिले बस्ने, केन्द्रीय कमिटीमा पनि स्थायी कमिटी छ, पोलिट ब्युरो हुन्छ, सचिवालय हुन्छ, यी तमाम तह छन्। विभिन्न तह अनुसार कुन कमिटीको, कुन सङ्गठनको कति समयपछि बैठक बस्ने भन्ने विधानमा व्यवस्था गरिया हुन्छ। त्यो व्यवस्था भनेको बाध्यात्मक हो। बाध्यात्मक किन बाध्यात्मक हो भने त्यो भित्रमा बिचमा पार्टीका नेता र कार्यकर्ताहरूले आफ्ना धारणाहरू, आफ्ना विचारहरू त्यहाँ व्यक्त गर्नु पाउनुपर्छ। किनकि सार्वजनिक रूपमा बोलेर
पार्टीभित्रको समस्या हल हुँदैन। त्यसो भएर उनीहरूले बोल्ने ठाउँ, उनीहरूले भन्ने ठाउँ भनेको आफ्नो कमिटी हो, बैठक हो र कमिटीका बैठकमा कामको समीक्षा हुन्छ, कामको मूल्याङ्कन हुन्छ, वैचारिक छलफल बहस हुन्छ, व्यक्तिको आलोचना हुन्छ, सही कुराको समर्थन हुन्छ, गलत कुराको विरोध हुन्छ र आगामी दिनमा कसरी जाने, कुन तरिकाले अगाडि बढ्ने भन्ने योजना बन्छ, नीति बन्छ र त्यसरी नै सङ्गठन पार्टी अगाडि बढ्छ। यदि कमिटीको बैठक बसेन भने ती कुनै पनि कुराहरू हुन पाउँदैनन्। त्यसले गर्दाखेरि पार्टीभित्र समस्याहरू अझ अल्झिँदै बल्झिँदै अझ अन्तर्विरोध चर्किँदै जाने र झन् सङ्कट बढ्दै जाने एउटा स्थिति आउँछ। त्यसो भएको हुनाले चाहिँ नियमित बैठक बस्नु त्यो एउटा अनिवार्य परिपाटी हो। र अर्को कुरा, कम्युनिस्ट पार्टीमा सञ्चालन गर्दाखेरि, अन्तर्विरोध समाधान गर्दाखेरि हामीले अर्को ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि कम्युनिस्ट पार्टीलाई एकल नेतृत्वको आधारमा होइन, सामूहिक नेतृत्वको आधारमा सञ्चालन गर्नुपर्छ भन्ने एउटा मान्यता छ। यो भनेको एउटा सैद्धान्तिक कुरा पनि हो। पार्टी सञ्चालनको एउटा सङ्गठनात्मक सवालमा एउटा सैद्धान्तिक र वैचारिक कुरा हो। बुर्जुवा पार्टीहरू, सामन्तवादी पार्टीहरू एकल नेतृत्वको आधारमा सञ्चालित हुन्छन्, तर कम्युनिस्ट पार्टीको फरक कुरा के हो भन्दाखेरि त्यो सामूहिक नेतृत्वको आधारमा चल्छ। कलेक्टिभ लिडरसिप भनेर भनिन्छ, त्यो कलेक्टिभ लिडरसिपको आधारमा चल्छ। अहिले त संसारमा कतिपय बुर्जुवा पार्टीहरू पनि अब कलेक्टिभ लिडरसिपको आधारमा नै चल्नुपर्छ भनेर भन्न थालेका छन्। अब पछिल्लो कालमा आएपछि त्यस्तो विभिन्न देखिन्छ। काङ्ग्रेसभित्र पनि त्यो बहस विवाद छलफल चलिरहेछ। त्यसो भएको हुनाले चाहिँ यो वैज्ञानिक रहेछ भन्ने कुरो यस अर्थमा बुझिन्छ। यो कलेक्टिभ लिडरसिपको मान्यता पनि मार्क्सको पालादेखि खास गरी लेनिन, माओवादी पछि आएर यो विकसित भएको कुरा हो। त्यसो भएर सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेदारी, सामूहिक रूपमा छलफल गर्ने र कामको जिम्मेवारी लिने, त्यो आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यसो भएर व्यक्तिको आदेश निर्देशनको आधारमा होइन, कमिटीको छलफल, कमिटीको निर्णयको आधारमा चल्यो भनेदेखि कमिटीका सबै नेताहरू, अध्यक्षदेखि लिएर त्यहाँको पार्टीका कमिटीका सदस्य सबै कमिटीको मातहतमा हुन्छन्। त्यो आधारमा उनीहरू चल्नुपर्छ। र अहिले हाम्रो पार्टीमा तपाईँ हेर्नु हो भने अर्को महाधिवेशन नहुँदासम्मको लागि केन्द्रीय कमिटी सर्वोच्च निकाय हो। केन्द्रीय कमिटी सर्वोच्च निकाय हो र केन्द्रीय कमिटीले यहाँसम्म कि अहिलेको विधान चाहिँ विगत हाम्रो एमाले कार्यकालमा 9 महाधिवेशनले विधान बनायो, तर पार्टी एकीकरण पछि त्यो विधान छैन। अब नयाँ विधान बन्या छ। यो दुईटा पार्टी मिलेपछि त्यो विधान कुनै महाधिवेशनले बनाएको विधान होइन, त्यो महाधिवेशन केन्द्रीय कमिटीले बनाएको विधान हो, केन्द्रीय कमिटीले पास गरेको विधान हो। यसको तात्पर्य के हो भने केन्द्रीय कमिटी यति पावरफुल छ कि उसले आवश्यक पर्यो भने यो बिचमा विधान संशोधन गर्न पनि सक्छ। केन्द्रीय कमिटीले आवश्यक पर्यो भने नेतृत्व परिवर्तन गर्न सक्छ। कसैलाई आवश्यक ठान्यो हटाउन सक्छ, कसैलाई आवश्यक ठान्यो ल्याउन पनि सक्छ। यस अर्थमा अहिलेको हकमा केन्द्रीय कमिटी सबभन्दा शक्तिशाली सङ्गठन निकाय हो र त्यसपछि पोलिट ब्युरो बनाउनु पर्छ भनेर विधान बनाएको छ, अहिलेसम्म बनाएको छैन। त्यसपछि स्थायी कमिटी छ र चाहिँ माथि 9 जनाको सचिवालय छ। तल तल विभिन्न खालका प्रदेश, जिल्ला तहका कमिटीहरू छन्। यसरी यी सबै कमिटीहरू तलदेखि माथिसम्मका सबै कमिटीहरू अहिले केन्द्रीय कमिटीको मातहतमा छन्। केन्द्रीय कमिटीको निर्णयको आधारमा यी सब सञ्चालित हुन्छन्। यसको तात्पर्य के हो भने केन्द्रीय कमिटी धेरै ठुलो महत्त्व छ, स्थायी कमिटीको धेरै ठुलो महत्त्व छ र चाहिँ यस कारणले गर्दा समय समयमा उसको बैठक बस्नुपर्छ। त्यसले समग्र कामको, पार्टी कामको समीक्षा गर्नुपर्छ बेला बेलामा। त्यस्तै गरेर सरकारको कामको समीक्षा गर्नुपर्छ। तलका कमिटीहरूले तलको सरकारको समीक्षा गर्नुपर्छ। माथिका कमिटीले माथिको सरकारको कामको समीक्षा गर्नुपर्छ। सरकारले गरेका राम्रा कामहरू के हुन्, कमजोरी के हुन्, जनताबाट आलोचना के आएको छ, त्यो सबै कुरा पहिला कमिटीमा राख्नुपर्छ। र सरकारले कस्तो नीति लागू गर्ने हो, कस्तो कार्यक्रम लागू गर्ने हो, कस्तो बजेट बनाउने हो, त्यसको ओरिएन्टेसन, त्यसको मार्गदर्शन कम्युनिस्ट पार्टीको बैठकबाट गर्नुपर्छ। त्यहाँ व्यापक रूपले छलफल गर्नुपर्छ र सरकारले आफ्नो विधि विधान अनुसार, संविधान नियम कानुन अनुसार उसले सरकारले आफ्नो ठाउँमा लागू गर्नुपर्छ। तर मूलभूत रूपमा ओरिएन्टेसन नीति कार्यक्रमको, बजेटको देखेर सरकार कुन दिशामा चल्नुपर्छ, कसरी चल्नुपर्छ, कुन तरिकाले चल्नुपर्छ, यस सन्दर्भमा पार्टीमा
व्यापक छलफल बहस हुनुपर्छ र निर्णय गरिनुपर्छ। त्यो आधारमा अनि कमी कमजोरी भए फेरि सच्याउनुपर्छ, फेरि बैठक बस्नुपर्छ, कहाँ कहाँ कमी कमजोरी भयो, पार्टी सञ्चालन गर्दा कहाँ कमजोरी भयो, कसले कमजोरी गर्यो, कुन व्यक्तिले कमजोरी गर्यो, कसलाई कहाँ जिम्मा दिएको छ, उसले पुरा गर्यो कि गरेन, विभिन्न कामको जिम्मेवारी दिएको हुन्छ, कसले काम गर्यो, कसले गरेन, किन गरेन, गल्ती कमजोरी कसले गरे, यी सबै कुरा राम्रो कसले गर्यो त्यसको पनि चाहिँ समीक्षा, त्यसको पनि कामको मूल्याङ्कन, हरेक व्यक्तिको कामको मूल्याङ्कन, हरेक ठाउँको कामको मूल्याङ्कन कमिटीमा गर्नुपर्छ, बैठक बसेर गर्नुपर्छ र त्यहाँबाट निर्णय गर्नुपर्छ। र यसरी मैले किन भनेको भने पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीको आधारमा सञ्चालन गर्नुपर्छ र सरकार भनेको चाहिँ पार्टीको एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो। त्यो सरकार भनेको हामी जति पनि सरकारमा जाने हामी सांसद छौँ, हामी कोही मन्त्री छौँ, हामी जति पनि छौँ तलदेखि माथिसम्म, चाहे वडादेखि माथिसम्म हामी सरकारका विभिन्न निकायमा बनेका छौँ। हामी पार्टीले खटाएका हामी चाहिँ कार्यकर्ता हौँ, पार्टीका उम्मेदवार हौँ। पार्टीको नीतिको आधारमा, पार्टीको सिद्धान्तको आधारमा, पार्टीको कार्यक्रमको आधारमा पार्टीले हामीलाई तलदेखि माथिसम्म सरकारका विभिन्न निकायमा काम गर्नु खटाएको छ। पार्टीले विभिन्न अरू कार्यकर्ताहरूलाई सरकारभन्दा बाहिर विभिन्न क्षेत्रमा कसैलाई भूगोलको जिम्मा दिएको छ, कसैलाई विभागको जिम्मा दिएको छ, कसैलाई जनगणना सङ्गठनको जिम्मा दिएको छ, कसैलाई प्रवासको जिम्मा दिएको छ। यसरी विभिन्न काम गर्ने फाँटहरू छन्, विभिन्न क्षेत्रहरू छन्, त्यहाँ विभिन्न नेता कार्यकर्ताहरूलाई खटाइएको छ र सरकार पनि एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो र त्यो कार्यक्षेत्रमा काम गर्ने हरेक नेता र कार्यकर्ताहरूले पार्टीको निर्देशन, पार्टीको निर्णयलाई मान्नुपर्छ। त्यो भनेको केन्द्रीय कमिटी, त्यो भनेको कमिटी, तलको लागि तलको कमिटी, माथिको सन्दर्भमा माथिको कमिटी। यसलाई यसरी सञ्चालन गर्ने कुरालाई जनवादी केन्द्रीयता भनेर भनिन्छ र यसरी चल्न सक्यो भनेदेखि पार्टीले गल्ती गर्यो भने पनि त्यसलाई सच्याउँदै जान्छ, अगाडि बढ्छ र अनि हामी वास्तविक रूपमा समाजवादको दिशामा अगाडि बढ्न सक्छौँ। समाजवाद भन्ने जुन समाजको एकदम बिल्कुल नयाँ संरचना हो, नयाँ व्यवस्था हो, त्यो ल्याउन हामी खोजिरहेछौँ। हाम्रो लडाइँ जारी छ। हेर्नुहोस्, पुँजीवादी पार्टीको लागि भन्नुहुन्छ भने उनीहरूको लागि उद्देश्य सकियो, लक्ष्य पुरा हो, जम्मा जम्मी उनीहरू चुनावबाट सरकारमा पुग्न सकेपछि मात्रै उनीहरूको लक्ष्य पुरा हुन्छ। किनकि नेपालको अर्थतन्त्रमा दलाल र नोकरशाही पुँजीपतिहरूको नियन्त्रण कायम छ। सत्तामा पुगेपछि उनीहरूको सबै लक्ष्य पुरा हुन्छ। तर हामी कम्युनिस्टहरूको लागि सरकारमा पुग्ने एउटा महत्त्वपूर्ण सफलता हुँदै हो, यति ठुलो जनमत हामीले प्राप्त गरेका छौँ, एउटा ठुलो महत्त्वपूर्ण सफलता हुँदै हो, उपलब्धि हो, यो ठुलो उपलब्धि। तर हाम्रो लक्ष्य धेरै टाढा छ, अझै हाम्रो लक्ष्य पुरा भएको छैन, समाजवाद प्राप्त भएको छैन। आम लाखौँ लाख श्रमजीवी जनताहरू अझै पनि गरिब छन्, भोकै छन्, नाङ्गै छन्। अहिले पनि अब यो कोरोना पछिको त ठुलो महासङ्कट, बेरोजगारीको सङ्कट हामी झेल्दैछौँ, आउँदैछ त्यो ठुलो सङ्कट। त्यो सङ्कट कसरी सामना गर्ने भनेर पनि पार्टीभित्र छलफल हुनु पर्यो, बहस हुनु पर्यो कि आगामी सङ्कटको सामना कसरी गर्ने। यो मैले किन भनेको भनेदेखि यी सबै कुराहरू गर्ने ठाउँ कहाँ हो, छलफल गर्ने ठाउँ कहाँ हो, नीति तय गर्ने ठाउँ कहाँ हो, योजना बनाउने ठाउँ कहाँ हो भन्दाखेरि त्यो भनेको पार्टी कमिटी हो, सचिवालय हो, स्थायी कमिटी हो, केन्द्रीय कमिटी हो र तलका कमिटीहरू हुन्। यस अर्थमा तिनका नियमित बैठक, नियमित कामको मूल्याङ्कन, नियमित कामको समीक्षा, नियमित नयाँ नयाँ कामको योजना र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ र यी कुरामा सबै नेता र कार्यकर्ताहरू प्रतिबद्ध हुनुपर्छ, सबै प्रतिबद्ध हुनुपर्छ, सबै यसप्रति इमानदार हुनुपर्छ। जब यस कुरामा यो कुरामा जब जनवादी केन्द्रीयताको कुराहरू उल्लङ्घन हुन्छ या चाहिँ केन्द्रीयताको कुरा उल्लङ्घन होला, कतै जनवादको उल्लङ्घन होला। यहाँ पनि यस्तो हुन्छ, हेर्नुहोस् है, कसैले जनवादको उल्लङ्घन गर्ने र कसैले केन्द्रीयताको उल्लङ्घन गर्ने, यो किसिमको हुन्छ। कसैले पनि जनवादको उल्लङ्घन गर्न पनि पाइँदैन, केन्द्रीयताको उल्लङ्घन गर्न पनि पाइँदैन, अर्थात् निर्णय उल्लङ्घन गर्न पाइँदैन। निर्णय गर्नुभन्दा अगाडि व्यापक छलफल बहस गर्ने र निर्णय गर्ने, कमिटीगत निर्णय, संस्थागत निर्णय गर्ने परिपाटीलाई र निर्णयकर्ताहरू अर्थात् नेतृत्वले त्यो कुरामा गम्भीर रूपमा ध्यान दिनुपर्ने हुन्छ। यो तरिकाले नै कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्ने। यो कम्युनिस्ट पार्टी एउटा चाहिँ लोकतान्त्रिक पार्टी पनि हो र यो समाजवादी र साम्यवादी पार्टी हो। दुईटै कुरालाई हामीले जोड दिनुपर्छ। एउटा यो कम्युनिस्ट पार्टी हो मूलत र अर्को यो लोकतान्त्रिक पार्टी हो। अहिलेको अवस्थामा हामी यसरी नै अगाडि बढ्ने र कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने र पार्टी मात्रै राम्रो भएन,
देश राम्रो बनाउनु पर्यो। यदि पार्टी राम्रो भएन, पार्टीलाई राम्रोसँग सञ्चालन गर्न सकिएन भने यसको तात्पर्य के हो भन्दाखेरि यसको रिजल्ट के हुन्छ भने देश पनि राम्रो बन्दैन। लोकतन्त्रमा पार्टीले नै सरकार सञ्चालन गर्ने हो, देश सञ्चालन गर्ने हो स्वाभाविक रूपमा। यदि पार्टी ठिकसँग चलेको छैन, पार्टीका नीति सिद्धान्तहरू ठिक छैनन्, पार्टीका चाहिँ व्यवहारहरू ठिक छैनन्, पार्टी सञ्चालन गर्ने तौर तरिकाहरू ठिक छैनन्, पार्टीमा काम गर्ने नेता र कार्यकर्ताहरूको व्यवहार र आचरण बानी बेहोरा ठिक छैन भने यसको अर्थ हो कम्युनिस्ट पार्टी त समाप्त हुन्छ, देश पनि बर्बाद हुन्छ र यसबाट नेपाली जनताले दुःख पाउँछन्। सबभन्दा बढ्ता श्रमजीवी जनताले दुःख पाउँछन्, जसको लागि यो कम्युनिस्ट पार्टी लडेर यहाँसम्म आएको छ, यत्रो ठुलो उपलब्धि प्राप्त गरेको छ। यसलाई जोगाउन जरुरी छ र जति पार्टी ठुलो भयो अन्तर्विरोध त्यति बढ्ता हुनसक्छ, त्यति बढी जटिलता हुनसक्छ। यसमा नेतृत्वको खुबी के हुनुपर्छ भनेदेखि अन्तर्विरोधहरूको सही सञ्चालन, हाउ टु सल्भ द कन्ट्रडिक्सन, अन्तर्विरोधहरूलाई ठिकसँग कसरी सञ्चालन गर्ने, कसरी समाधान गर्ने, यो नेतृत्वको खुबीमा भर पर्छ, नेतृत्वको बुद्धिमत्तापूर्ण प्रयत्नमा भर पर्छ। त्यसो भएको हुनाले नेतृत्व धेरै जिम्मेवार, धेरै नै सिन्सियर बन्नु जरुरी छ र पार्टी ठुलो पार्टी भएर भनेर खुसी मात्र मनाएर हुँदैन। यसलाई चलाउने, यसलाई टिकाउने, यसलाई अगाडि बढाउने त्यो गरुङको भारी पनि हाम्रो सँगसँगै काँधमा आएको छ र त्यसलाई थाम्नु, त्यसलाई चलाउनु त त्यो धेरै कठिन काम पनि हो भन्ने बुझ्नुपर्छ। यो सहज कुरा होइन, त कठिन कुरा हो। यो त विशाल परिवार, लाखौँ लाख, एक किसिमले भन्नुहोस् 7-8 लाख मानिसहरू सदस्य भएको एउटा सिंह परिवार सञ्चालन गर्ने कुरा हो। एउटा सानो परिवार सञ्चालन गर्नु त कति दुःख हुन्छ भने यो चाहिँ विभिन्न जाति, भाषा, धर्म, संस्कृति, विभिन्न क्षेत्र, विभिन्न वर्गबाट आएका मानिसहरू यो कम्युनिस्ट पार्टीमा एउटा सङ्गठनमा बसेका छन्, एउटा परिवारमा बसेका छन्। त्यहाँभित्रका अन्तर्विरोधहरूलाई, त्यहाँभित्रका समस्याहरूलाई हल गर्नको लागि चाहिँ असाध्यै क्षमतावान, असाध्यै धैर्य, बुद्धिमत्तापूर्ण नेतृत्व आवश्यक छ। र स्वाभाविक रूपमा नेतृत्व त हामी सबैले चुनेर बनाउने हो, निर्माण गर्ने हो र नेतृत्वले पनि त्यो अनुसार, अब नेतृत्व भन्नाले हामी स्थायी कमिटीमा छौँ, हामी कोही पार्टीका अध्यक्ष छौँ, महासचिव या कुनै विभिन्न जिम्मेवारीमा छौँ, हामी सबैले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारीपूर्ण ढङ्गले सोध्नुपर्छ। त्यसो गर्यो भने हाम्रो देशको भविष्य असाध्यै सुन्दर छ, धेरै सम्भावनायुक्त छ। अहिले दुईटा पार्टी, म टुङ्ग्याउनेतिर जान्छु, तपाईँका प्रश्नहरू जिज्ञासा पनि होलान्। अहिले दुईटा पार्टी मिसिएको छ, यहाँ अलि बिट मार्दा यो छुटाउनु हुँदैन। अहिले दुईटा पार्टी मिसिएका छन्, यो एउटा ऐतिहासिक आवश्यकताले भएको हो। यो पहिला यो बुझ्नुपर्छ हामीले। अहिले दुईटा पार्टी किन मिसिएका छन् भन्दाखेरि कसैको इच्छा र आकाङ्क्षाले भन्दा पनि ऐतिहासिक आवश्यकताले यी दुईटा पार्टी मिसिएका छन्। दुईटा पार्टीका क्रमशः के भयो भने दुईटै पार्टी लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्ने र समाजवादमा पुग्ने, साम्यवादमा पुग्ने जुन यसको लक्ष्य हो, त्यो दुईटै पार्टीको उस्तै थियो, एउटै थियो, जाने बाटो एउटै थियो, लक्ष्य एउटै थियो। हिजो माओवाद, कसैले जनताको बहुदलीय जनवाद, 21औं शताब्दीका विभिन्न किसिमका दृष्टिकोण विचारहरू हाम्रा थिए। तर त्यति हुँदाहुँदै पनि अब हामी चाहिँ एउटै बाटो, एउटै लक्ष्य, एउटै उद्देश्यको आधारमा अगाडि बढ्ने एउटा अवस्था सिर्जना भयो, परिस्थिति सिर्जना भयो। त्यस्तो अवस्थामा एउटै लक्ष्य र एउटै उद्देश्य भएका, एउटै बाटोमा हिँडिरहेका पार्टीहरू अलग अलग भएर बस्नु कुनै पनि आवश्यकता थिएन, आवश्यकता थिएन। त्यसो भएर यो मुलुकको आवश्यकता थियो, जनताको आवश्यकता थियो र चाहिँ त्यस कारणले गर्दाखेरि क्रमशः धेरै पार्टीका नेता र कार्यकर्ताहरू पनि अब एउटै पार्टी बनाउनु पर्छ, किन फरक फरक ढङ्गले हिँड्ने भन्ने एउटा मान्यता, एउटा मनोविज्ञान आम कार्यकर्ता पङ्क्तिमा माथिदेखि तलसम्म बनिरहेको थियो। यस्तो अवस्थामा स्वाभाविक रूपमा नेतृत्वले इनिसिएसन लियो, नेतृत्वले पहल कदमी लियो। सबै कार्यकर्ताहरूका कुराहरू हिजो हामी एमालेको चाहिँ कमिटीमा बस्दा, स्थायी कमिटीमा बस्दा, केन्द्रीय कमिटीमा छलफल हुँदा, स्थायी कमिटीमा छलफल हुँदा अब यो दुईटा पार्टीको बिचमा एकता गर्नुपर्छ, कसरी गर्ने, के गर्ने, कहिले गर्ने, यो बारम्बार हाम्रो बिचमा छलफल चलिरहन्थ्यो। पूर्व माओवादीमा यो छलफल चलिरहन्थ्यो। तर एउटा बिन्दुमा आएपछि अब अहिले त अब जेठ आज 2 गते छ, आजभन्दा 2 वर्ष अगाडि जेठ 3 गते दुई पार्टीको एकीकरण भयो। त्यो ज्यादै राम्रो काम भयो, धेरै महत्त्वपूर्ण काम भयो, धेरै ऐतिहासिक काम भयो र अब यी दुईटा पार्टी एकीकृत भएर जान्छन् र यी दुईटा पार्टी मिलेपछि बहुमत आउँछ, कम्युनिस्ट पार्टीको सरकार बन्छ र त्यो सरकारले
हाम्रो लागि राम्रो काम गर्छ, श्रमजीवी जनताको लागि राम्रो काम गर्छ, हाम्रा सुखका दिन आउँछन् भन्ने त्यो विश्वास, आम नेपाली जनताको त्यो विश्वास हामीप्रति भयो र जनताले भोट हाले र यति ठुलो जनमत प्राप्त भएको छ। त्यसो भएको हुनाले जनताको यो विश्वासलाई कायम राख्नुको लागि, यो विश्वासप्रति कुनै पनि जनतालाई चाहिँ के भन्दाखेरि विश्वासघात नहोस्, जनताको चाहिँ मनमा ठेस नपुगोस् भन्नुको लागि हामी जुन क्षेत्रमा काम गरेका छौँ इमानदारीका साथ सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, काम गर्नुपर्छ र हिजो हामीले जुन घोषणापत्र सार्वजनिक गरेका छौँ, जनतालाई भनेका छौँ, त्यो अनुसार हामी हाम्रो ठाउँबाट काम गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र यसरी नै अगाडि जानुपर्छ। अब नयाँ सङ्कट आयो, यो सङ्कटको सामना पनि हामीले एकता भएर कसरी अगाडि बढ्ने। अब यो सङ्कटको बेलामा लकडाउनमा हामी बस्नै पर्छ, त्योभन्दा अर्को विकल्प छैन। तर लकडाउनसँगै अर्को चाहिँ समस्या के छ भन्दाखेरि व्यापक श्रमजीवी जनताहरू गरी खाने मान्छेहरूको पीडा भन्ने हो भने असह्य छ, ज्यादै दुःखपूर्ण छ। मान्छे अब खान नपाएर कतिजना मरे त्यो एउटा कुरा हो, तर मरे सर उनीहरू चाहिँ बाँचिरहेका एक छाक दुई छाक नखाएर, एक छाक मात्रै खाएर, 4-5 छाक नखाएर मान्छेहरू बसिरहेछन्, रोइरहेछन्, हिँडिरहेछन्। एउटा गम्भीर समस्या त्यो यो चाहिँ एउटा यो चाहिँ अहिलेको यो रोगले कोभिड-19ले सबभन्दा ठुलो चाहिँ चपेटामा श्रमजीवी जनतालाई पारेको छ। यद्यपि सिङ्गो देशलाई पारेको छ, को धनी को गरिब कसैलाई पनि यसले बाँकी राखेको छैन पनि, तर पनि सबभन्दा ठुलो प्रेसरमा, सबभन्दा ठुलो चाहिँ दुःख चाहिँ फेरि पनि श्रमजीवी जनताले गरी खाने मान्छेहरूले नै दुःख पाएछन्। यसप्रति कम्युनिस्ट पार्टी संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ र तिनीहरूको आँसु पुस्ने कसरी भन्ने कुरामा चाहिँ गम्भीर ध्यान दिनुपर्छ। केवल लकडाउन मात्रै गरेर हुँदैन, लकडाउन आवश्यक छ, त्यो एउटा प्रारम्भिक कुरा हो सबैको लागि, त्यसलाई हामीले लागू पनि गरिरहेछौँ। तर त्यो मात्रै गरेर हुँदैन, यो लाखौँ लाख श्रमजीवी जनताको लागि हामीले कसरी काम गर्ने भनेर चाहिँ आगामी दिनमा सोच्नुपर्छ। त्यो कम्युनिस्ट पार्टीले आफ्नो पार्टीमा छलफल गरेर एउटा उचित निष्कर्ष निकाल्नुपर्छ। यही कुरालाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढौँ। अहिले यति नै। अब तपाईँको प्रश्नमा जाउँ। धन्यवाद सबै साथीहरूलाई। धन्यवाद कमरेड, तपाईँले आफ्नो एकदम महत्त्वपूर्ण भनाइहरू सैद्धान्तिक रूपमा हामीलाई प्रस्तुत गरेर आउनुभयो। अब चाहिँ म केही कमरेडहरूले प्रश्न सोध्नु भएको छ, त्यो प्रश्नहरूतिर जान्छु र साथै हाम्रो अतिथिलाई तपाईँहरूको केही प्रश्न छ भने कृपया च्याट बक्समा हालिदिनु होला। हामी यो म्यानेजमेन्ट टिमले त्यसलाई सरलीकृत गरेर त्यसलाई विश्लेषण गरेर हामी क्वेसनहरू सोध्ने गर्छौँ। त्यस्तै यहाँ एउटा प्रश्न, यसको उत्तर त लगभग आइसकेको छ, त्यही पनि समाजमा, देशमा कम्युनिस्ट पार्टीमा सामन्तवादको अवशेष रहेको छ जसले गर्दा समाजवादमा पुग्न बाधा गरिरहेको छ भनिन्छ। यसलाई सरल शैलीमा प्रस्ताइदिनु हुन अनुरोध गर्दछु। साथै यसका बाधक तत्त्वहरू के हुन् र अपनाउनु पर्ने कुराहरू के हुन् जसले समाजवादलाई पुग्न मद्दत गर्दछ भनेर विक्रम पोखरेलले सोध्नु भएको छ। यसो जवाब दिउँ है त? हजुर, एक गरेर जाउँ है। हजुर हजुर, त्यही अनुसारको। सामन्तवादका अवशेषहरू छन्, समाजमा छन् र त्यसको प्रभाव पार्टीमा छ। मैले भने एउटा उदाहरण दिएको थिएँ मैले। जस्तै भन्नुहोस्, म सर्वेसर्वा हुँ, कुनै पनि तहको नेताले, जस्तै म स्थायी कमिटीको सदस्य छु पार्टीको, हिजो म तत्कालीन नेकपा एमालेको उपाध्यक्ष थिएँ, महाधिवेशनबाट निर्वाचित थिएँ। अब म चाहिँ माथिल्लो पदमा छु भन्नुको अर्थ चाहिँ मैले जे भन्छु त्यो नै सबै ठिक हो, मेरो आदेशमा सब चल्नुपर्छ, मेरो निर्देशनमा चल्नुपर्छ र मेरो आलोचना कसैले गर्नु हुँदैन र आलोचना गर्नेहरू जति सबै मेरा विरोधी हुन् र चाहिँ आलोचना गर्नेहरूलाई पाखा लगाउँछु भनेर कसैले यदि सोच्छ, मैले सोच्छु भने म भित्र रहेको यो सामन्तवादी चिन्तन हो। जस्तै राजावादी चिन्तन भन्नुहोस् न, सामन्तहरू गाउँका ठुल्ठुला चाहिँ जमिनदारहरूले गाउँका जनताहरूलाई मैले जे भन्छु तिमीले त्यही मान्नुपर्छ भनेर जसरी गाउँमा चलाउने गर्थे, राजाहरूले चलाउने गर्थे। र हामीले त्यसरी सोच्छौँ भने, यदि मैले सोध्छु भने म भित्र सामन्तवाद छ भन्ने कुरा देखिन्छ, म भित्र मार्क्सवाद छ, म भित्र समाजवादका चाहिँ आदर्श मूल्य मान्यताहरू छन्, तर पनि म भित्र सामन्तवाद पनि छ भनेर चाहिँ बुझ्नुपर्छ र त्यसबाट चाहिँ मुक्ति प्राप्त गर्नुपर्छ। त्यसरी यो कोही कसैमा पनि छ भने त्यसलाई हटाउनुपर्छ। यी प्रवृत्तिहरू
विभिन्न ठाउँमा छन्। थोरै धेरै मात्रामा कसैमा अलि धेरै हुन्छ, कसैमा अलिकति कम हुन्छ, थोरै धेरै मात्रामा हुन्छ। त्यसो भएर मैले भनेको थिएँ आफैभित्र पनि लडाइँ हो। आफैभित्रका सामन्तवादी मनोवृत्तिको विरुद्धको पनि हामी निरन्तर स्ट्रगल गर्नुपर्छ भनेर यस अर्थमा भनेको हो। त्यो यो मैले एउटा उदाहरणको रूपमा भने यस्तो विभिन्न क्षेत्रमा काम गर्दाखेरि खाँदा बस्दा डुल्दा हिँड्दा अनेक कुराहरूमा चाहिँ हाम्रा दैनिक जीवनमा पार्टी सञ्चालनका दैनिक जीवनमा हाम्रा आर्थिक क्रियाकलापहरूमा यस्तो चाहिँ प्रवृत्ति देखा पर्छ। त्यसमा जस्तै अब के हुनसक्छ भनेदेखि पार्टीको एउटा उच्च तहमा पुगेको छ, राजनीतिक तहमा पुगेको छ र उसले आफ्ना अत्यावश्यकहरूको लागि त उसले काम गर्नै पर्छ, तर पनि एउटा लग्जरियस जीवन, सुख सयल ऐस आरामको जीवन बिताउने एउटा प्रवृत्ति विकास भएको हुन्छ। त्यो लग्जरियस जीवन बिताउने, सुख सयलको जीवन बिताउने प्रवृत्ति सामन्तवादी प्रवृत्ति हो, त यो पुँजीवादी प्रवृत्ति पनि हो, तर मूलभूत रूपमा चाहिँ त्यो सामन्तवादी प्रवृत्ति हो। त्यसो भएको हुनाले आर्थिक जीवनमा, सामाजिक जीवनमा, राजनीतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा यस्ता प्रवृत्तिहरू विभिन्न ठाउँमा देखा पर्छन्। पार्टीभित्र देखिन्छ, परिवारमा देखिन्छ, समाजमा देखिन्छ। त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेको हो। यसको अर्थ चाहिँ व्यक्तिलाई समाप्त गर्ने होइन कि व्यक्तिभित्र रहेको गलत प्रवृत्तिलाई हटाउने कुरा मुख्य कुरा हो। धन्यवाद कमरेड। त्यस्तै अर्को एउटा प्रश्न। हजुर, अब अर्को प्रश्नतिर जाउँ है। हजुर, त्यस्तै हाम्रो कृष्ण धामीजीले सोध्नु भएको छ, यदि यही गतिविधिमा नेकपा रह्यो भने नेपालमा समाजवाद सम्भव छ त भनेर भन्नुभएको छ। अनि यसमा चाहिँ अब नेपालमा अर्को क्रान्तिको आवश्यकता छ कि छैन समाजवाद ल्याउनको लागि भन्नुहुन्छ? हो, मैले यो कुरा म बोल्दै जाँदाखेरि भनेको थिएँ है, आएको थियो यो कुरा। तर पनि अब यसलाई अलिक प्रश्न पार्नुको लागि भन्दाखेरि हाम्रो पार्टी मात्रै होइन, जुनसुकै पार्टी पनि तपाईँ हेर्नुहोस्, चाहे सानो पार्टी ठुलो पार्टी, सबै पार्टीमा के देखिन्छ भने अब अरू साना कम्युनिस्ट पार्टीहरू पनि छन्, त्यहाँ पनि तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ बेठी खालका प्रवृत्तिहरू त्यहाँ पनि छन्, सानो पार्टीमा पनि छन्, हाम्रो पार्टीमा पनि छ। अब अर्कोतिर यी बेठिक प्रवृत्तिहरूको विरुद्ध लड्ने, सङ्घर्ष गर्ने चेतना, त्यो मनोवृत्ति पनि पार्टीभित्र सँगसँगै अगाडि बढिरहेछ। यो कुनै व्यक्ति विशेषमा भन्दिनँ, प्रवृत्तिगत रूपमा बेठिक प्रवृत्ति, गलत प्रवृत्ति, गलत आचरण, गलत चिन्तन, गलत व्यवहारको विरुद्धमा सङ्घर्ष गर्ने र राम्रो चेतना, राम्रो चिन्तन, दृष्टिकोण, आचरण, प्रवृत्तिहरूको विकास गर्नुपर्छ। यी बेठिक कुराहरू खराब हुन्, यसलाई हटाउनुपर्छ भनेर पार्टीभित्र सशक्तमा यो सङ्घर्ष चलिरहेको छ। र यसमा साँच्चै भन्ने हो भनेदेखि पार्टीको तलको पङ्क्तिबाट अझ बढ्ता चिन्तित देखिन्छ। मैले त्यो देखिरहेको छु। बेठिक प्रवृत्तिहरू चाहिँ हुर्काउँदै बढ्दै गएको चाहिँ तलको पङ्क्तिले जुन देखिरहेछ, यसले तलको पङ्क्ति चिन्तित छ। यस अर्थमा चाहिँ के भन्न सकिन्छ भने बेठिक प्रवृत्ति हट्नुपर्छ भन्ने मान्यतामा माथिभन्दा अझ तलका मान्छेहरू अझ बढ्ता सचेत छन्। यो सकारात्मक पक्ष हो, यो सकारात्मक पक्ष हो र यसले हामीलाई अझै आशा बढाउँछ, आशा जगाउँछ। र हामी माथिका नेताहरूले गल्ती गरेका छौँ भने हामीलाई तलकाले चाहिँ आलोचना गर्छन्, हामीलाई हटाउन पनि सक्छन् भन्ने चाहिँ त्यो डर हामीलाई पर्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ, हामीले पनि आफूलाई सच्याउनु पर्ने ठाउँमा पुग्छौँ। अर्थात् म यहाँलाई के भन्न चाहन्छु भने राम्रो कुराको पक्षमा, समाजवादको पक्षमा, यो पार्टीलाई एउटा साँच्चै कम्युनिस्ट पार्टीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा ठुलो जनमत छ, ठुलो पङ्क्ति छ, त्यो माथिदेखि तलसम्म छ। हो, त्यसो भएको हुनाले चाहिँ यो वैचारिक सङ्घर्ष, यो प्रवृत्तिको विरुद्ध सङ्घर्ष निरन्तर पार्टीमा चलिरहेछ। त्यसो भएर चाहिँ यो पार्टीलाई हामी जोगाउन सक्छौँ, बचाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ र बेठिक कुराहरूलाई क्रमशः परास्त गर्न सक्छौँ। यद्यपि यहाँहरूलाई म के भन्न चाहन्छु भने यथार्थ कुरो, सबै चिज एकैचोटि 100% करेक्सन हुँदैन। यो करेक्सन गर्ने प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर जारी रहने प्रक्रिया हो। र करेक्सन गर्ने प्रक्रिया, सच्याउने प्रक्रियाको यो कुनै अन्त्य हुँदैन, यो अविच्छिन्न रूपमा रहिरहन्छ। जबसम्म पार्टी भन्ने चिज रहन्छ तबसम्म सच्याउने कुरा रहिरहन्छ। तसर्थ यो निरन्तरको सङ्घर्ष, निरन्तर बहस,
जबसम्म पार्टी भन्ने चिज छ त्यसमा बहस छलफल निरन्तर जारी राख्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को कुरा के समाजवाद आउँछ त भनेर यहाँले भन्नुभएको छ। निश्चित रूपमा पार्टीभित्र एउटा जुन समाजवादी मूल्य र मान्यताको पक्षमा अहिले पनि एउटा ठुलो जनमत छ। जनता पनि र साथसाथै पार्टीभित्रको पङ्क्ति पनि समाजवादको दिशामा लग्नुपर्छ भन्ने आशा र विश्वास धेरैमा छ। त्यसले पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यसले पनि देखिन्छ। र साथसाथै अहिले सरकार विभिन्न तहका सरकारहरूले जुन सरकार सञ्चालन गरिरहेछन् तिनीहरूले अपेक्षाकृत मात्रामा काम नगरेको हुन सक्छ, कतिपयले बेठिक पनि गरेको हुन सक्छ। तर समग्रमा अहिले जे जति कामहरू भइरहेछन् आशा गरे अनुरूप नभएको भए तापनि ती केही प्रगतिशील छन् कि ती केही चाहिँ विकास उन्मुख छन्, मुलुकलाई अगाडि बढाउने खालका छन्। त्यसले पनि के सङ्केत गर्छ भने हामी चाहिँ यसलाई अझ सच्याउँदै गयौँ भने, अलिक करेक्सन गर्दै गयौँ भनेदेखि स्वाभाविक रूपमा हामी क्रमशः समाजवादको दिशातर्फ अगाडि बढ्छौँ। समाजवाद भने हामीले छिट्टै ल्याउन सक्ने व्यवस्था होइन, त्यो दीर्घकालीन प्रयत्न गर्ने हो। तर त्यो स्टेप बाई स्टेप अगाडि बढिरहनुपर्छ। दीर्घकालीन हो भन्ने नाउँमा पुँजीवादमै घुमिरहने, चक्कर काटिरहने पनि होइन। तर ल्याउनुपर्छ भन्ने नाउँमा तुरन्तै फड्कोहरू मारिहाल्ने कुरा पनि हुँदैन। अर्को कुरो यहाँको प्रश्न छ, अर्को क्रान्तिको आवश्यकता छ त भन्दाखेरि यहाँलाई भन्न चाहन्छु, अवश्य पनि हामीले राजनीतिक क्रान्ति गऱ्यौँ, जनवादी क्रान्ति गऱ्यौँ, राजनीतिक रूपमा आधारभूत रूपमा गऱ्यौँ। त्यो आधारभूत रूपमा भन्नुपर्छ, सम्पूर्ण रूपमा होइन, आधारभूत रूपमा गऱ्यौँ। र चाहिँ जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न गर्नु पनि समाजवादको यात्रामा एउटा ठुलो सफलता हो। समाजवादको दिशामा छौँ। तर आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति, यी तमाम क्षेत्रमा क्रान्ति हरेक कुरा चाहिँ जस्तै वैज्ञानिक क्षेत्रमा क्रान्ति हुन्छ, टेक्नोलोजीमा क्रान्ति हुन्छ। क्रान्ति भनेको चाहिँ अघि मैले भनेको थिएँ, हिंसा, काटमार, युद्ध, लडाइँ, विद्रोह मात्रै क्रान्ति होइन। क्रान्ति भनेको चाहिँ परिवर्तन हो, चेन्ज हो। र अहिलेको हाम्रो जुन समाज छ त्यो समाजलाई हामी चेन्ज गर्नुपर्छ। चेन्ज मात्रै होइन, सामान्य चेन्ज मात्रै होइन, मात्रात्मक परिवर्तन मात्रै होइन, हामीले आमूल परिवर्तन गर्नुपर्छ। त्यो आमूल परिवर्तन भनेको समाजवाद हो, एउटा रेभोल्युसन, आमूल चेन्ज हो। तर त्यो चाहिँ के भन्दाखेरि त्यसको लागि लामो दीर्घकालीन प्रयत्नको आवश्यकता छ। र क्रमिक चेन्ज, मात्रात्मक परिवर्तन हुँदै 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 समाज अगाडि बढ्छ र एउटा निश्चित बिन्दुमा पुगेपछि मुलुक चाहिँ बेसिकली समाजवादी मुलुक, समाजवादी नेपाल भनेर घोषणा गर्ने ठाउँमा पुग्छ। त्यो चाहिँ समाजवादी क्रान्ति त्यसलाई भनिन्छ। तर अब गर्ने क्रान्ति भनेको हिजोको जस्तो जनविद्रोहको रूपमा, सशस्त्र क्रान्तिको रूपमा, त्यो रूपमा चाहिँ नभएर समाज रूपान्तरणको तरिकाले उत्पादनमा क्रान्ति, वितरणमा क्रान्ति, व्यवस्थापनको क्षेत्रमा क्रान्ति, यी सबै कुरामा हामीले के गर्नुपर्छ भने आमूल परिवर्तन गर्नुपर्छ। त्यो आमूल परिवर्तनलाई नै चाहिँ सामान्यतया त्यसलाई रेभोल्युसन भनेर भनिन्छ, आर्थिक क्रान्ति भनिन्छ। जस्तै औद्योगिक क्रान्ति भनिन्छ नि, उद्योगको क्षेत्रमा, व्यापारको क्षेत्रमा, हरेक क्षेत्रमा हामीले चाहिँ एउटा आमूल परिवर्तन गर्नु जरुरी छ। समाजवादी रूपमा त्यसलाई ढाँचामा हाल्नु जरुरी छ, त्यसलाई समाजवादी क्रान्ति भनिन्छ। त्यसो भएर अब क्रान्ति गर्न आवश्यक छैन भनेर त्यसरी सोलो डोलो भन्न मिल्दैन। तपाईले यो मूलभूत रूपमा, आधारभूत रूपमा जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्नु भएपछि एउटा त्यहीसँग रिलेटेड प्रश्न छ। अब हामी लगभग प्रश्नहरू त धेरै आइरहेका छौँ, तर हामीलाई अब समयको पनि अलिअलि पाबन्दी भएको हुनाले अब हामी यही प्रतिनिधिमूलक प्रश्नहरू मात्र लिन्छौँ। यही सन्दर्भमा हाम्रो युवराज पोखरेलजी के भन्नुहुन्छ भने जनवादी क्रान्ति नेपालमा सम्पन्न भयो भन्नुभयो, तर नेपालमा हरेक दशक विद्रोह र सत्ता परिवर्तन भएका छन्। यो अवधिमा कहिलेको अवधिमा जनवादी क्रान्ति सम्पन्न भयो? अनि सत्ता परिवर्तनको क्रान्ति पुरा हुने कि व्यवस्था परिवर्तनले क्रान्ति पूर्ण हुने हो कि अहिलेको सरकारको यही रवैयाले नेपालमा समाजवाद आउँछ र अनि अहिले हाम्रो पार्टी नेकपामा चलिरहेको जो अन्तरसङ्घर्ष छ त्यो अन्तरसङ्घर्ष चाहिँ वैचारिक हो कि गुटगत सङ्घर्ष हो भनेर भन्नुहुन्छ र यो सङ्घर्षले चाहिँ एकताबद्ध बनाउँछ कि दुर्घटना निम्त्याउँछ भनेर भन्नुभएको छ। सालोन बहुआयामिक प्रश्न सोध्नु भएको छ। बहुआयामिक छ। मैले करिब धेरै कुराहरू त पहिल्यै मैले लामो व्याख्या गर्दाखेरि करिब यो कुराहरू चाहिँ त्यसभित्र परेका पनि हुन्। अहिले फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु, पटक पटक भनेको छु कि हामीले अहिले जनवादी क्रान्ति आधारभूत रूपमा पुरा गऱ्यौँ।
अहिले यो देशको कानुन निर्माण गर्ने र सरकार निर्माण गर्ने चाहिँ मुख्य जिम्मेदारी जनताको हातमा आयो। जनताले नै निर्वाचित गरेर यो सरकार बनाए। सरकार भनेको चाहिँ अहिले सत्ताको नेतृत्वमा छ। अहिले जुन सत्ता छ त्यो सत्ताको नेता को हो त भन्दाखेरि कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। व्यवस्थापिकामा कम्युनिस्ट पार्टी छ, कार्यपालिकाकोमा कम्युनिस्ट पार्टी छ र न्यायालय, सेना, पुलिस यो सबै संवैधानिक निकायहरू चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले कानुन नियम बनाउँछ, नियम कानुन बनाउँछ, त्यो आधारमा कार्यपालिकाले कार्यान्वयन गर्छ। त्यो आधारमै देशको सेना चल्नुपर्छ, चलिरहेछ पनि अहिले। सेना चल्नु, पुलिस प्रशासन देखि लिएर चाहिँ संवैधानिक निकाय, अदालत, ती सबै चाहिँ यो आधारमा चल्नुपर्छ। र त्यसो भएर व्यवस्था बदलियो। त्यो व्यवस्थाले चाहिँ राज्य सत्तामा नै क्रमिक परिवर्तन ल्याउने हो। राज्य सत्ता नै व्यवस्था त होइन, तर पोलिटिकल सिस्टम बदलिएको छ, राजनीतिक व्यवस्था बदलिएको छ। त्यसले कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। त्यसले चाहिँ त्यही अनुसार नियम, कानुन, विधि विधान, कामका योजनाहरू सबै त्यसले ठिकसँग सञ्चालन गर्दै गयो भने क्रमिक रूपमा यो प्रशासन, प्रशासनिक संयन्त्र, सेना, पुलिस, संवैधानिक अङ्ग पनि क्रमशः रूपान्तरित हुँदै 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 अगाडि बढ्छ। र अब कुनै अदालत निर्णायक हुन सक्दैन, अब कुनै सेना निर्णायक हुन सक्दैन। अब यो देशमा, यो देश मुलुक सञ्चालनको गर्नको लागि निर्णायक भनेको व्यवस्थापिका र कार्यपालिका नै हो। त्यसो भएको हुनाले त्यसलाई ठिकसँग सञ्चालन गर्ने काम गरियो भने, त्यसलाई समाजवादलाई लक्ष्य गर्दै तदनुरूप चलाउने काम गरियो भने निश्चित रूपमा तपाईँको चिन्ता अनुसार हामी समाजवादको दिशामा अगाडि जान्छौँ। त्यो सम्भावना छ, प्रचुर सम्भावना छ। म भन्छु प्रचुर सम्भावना छ, तर जटिलताहरू पनि त्यति नै गम्भीर छन्। गम्भीर किन छन् भने मैले धेरै कुरा व्याख्या गर्न चाहन्न। आर्थिक चाहिँ आधारमा अहिले पनि दलाल र नोकरशाही पुँजीपति वर्गको कन्ट्रोल छ, नियन्त्रण गर्छ। यो हाम्रो लागि सबभन्दा ठुलो अवरोध हो, सबभन्दा ठुलो समस्या हो। अहिले नै हामी यो आर्थिक आधारलाई निमिट्यान्न पार्न सक्दैनौँ, तर यसलाई बुद्धिमानीपूर्ण तरिकाले क्रमशः दलाल पुँजीलाई राष्ट्रिय पुँजीमा रूपान्तरण गर्ने काम गर्दै गयौँ भनेदेखि त्यो यात्रा समाजवादतिर जान्छ। दलाल पुँजीवादमै रहने र त्यति मात्र होइन, राजनीतिक पार्टीका नेताहरू समेत दलाल पुँजीवादको चाहिँ चङ्गुलमा फस्ने भयो भनेदेखि तपाईँले गरेको जस्तो चिन्ता जस्तो यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो नआओस्, त्यस्तो स्थिति उत्पन्न नहोस् भन्ने हाम्रो चिन्ता हो। त्यही चिन्ताको कारणले नै यहाँले भन्नुभयो यो गुटगत लडाइँ हो कि कुर्सीको लडाइँ हो कि भनेर यदि भन्नुहुन्छ भनेदेखि मान्छेले सामान्य रूपमा हेर्दाखेरि यसलाई गुटगत लडाइँको रूपमा, कुर्सीको लडाइँको रूपमा पनि बुझेका छन्। कतिपय व्यक्तिको लागि, यहाँ हेर्नुहोस् है, मैले बुझेर भन्दैछु, कतिपय व्यक्तिको लागि यो अन्तर्विरोधमा कुर्सी प्राप्त गर्ने एउटा अवसर पनि कसैको लागि हुन सक्छ। कसैले त्यस्तो सोचेको पनि हुन सक्छ। तर समग्रतामा हेर्नुहुन्छ भने यो वैचारिक लडाइँ नै हो। यसको मैले धेरै व्याख्या गर्नुपर्ने हुन्छ, अहिले समय छैन। समग्रमा अहिले तपाईँ नेकपाभित्र जो अन्तर्विरोध देखिराख्नु भएको छ, यो मूलतः वैचारिक लडाइँ हो, वैचारिक सङ्घर्ष हो। त्यो वैचारिक सङ्घर्ष विभिन्न ससाना घटनाक्रमहरूमा पनि व्यक्त हुने गर्छ। त्यो वैचारिक सङ्घर्ष सञ्चालन गर्दाखेरि स्वतः कतिपय मानिसहरूले व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्ने सोच पनि बनाएको हुन सक्छ। त्यो यसैभित्र यस्ता नेगेटिभ पक्षहरू पनि हुन सक्छन्। तर यसको पोजिटिभ पक्ष के हो, यसको समग्र पक्ष के हो भने वैचारिक रूपमा यो पार्टीलाई कम्युनिस्ट पार्टी, समाजवादी, साम्यवादी पार्टी बनाउने र मुलुकलाई समाजवादको दिशामा लग्ने गरी नै चिजहरू, विषयवस्तुहरू आएका छन्। ती कुराहरूलाई मैले एक एक गरेर त्यसको सिद्धान्त भेट हुन्छ। कुनै अमुक घटनालाई सिद्धान्तसँग जोड्ने कुरा गर्न सकिन्छ। अहिले म त्यतातिर जान चाहन्न, तर चाहिँ यो मूलतः वैचारिक लडाइँको एउटा अभिव्यक्ति हो, त्यो रिफ्लेक्ट भएको हो। हस्, धन्यवाद। यहाँ प्रश्नहरू धेरै आइरहेका छन्,
अब हजुर हजुर हामी मूल त दुईटा प्रश्न लियौँ होला। यो अलिकति सान्दर्भिक लागेको र तपाईँले अलिकति छुटाउनु भएको विषयमा चाहिँ मैले यो दुईटालाई लिएँ। अरू चाहिँ म यो दुईटालाई लिएर बिट मार्छौँ हामी। ठिक एउटा छ ठिक छ। हाम्रो माधव कुमारजीले के भन्नुहुन्छ नि, कम्तीमा पनि स्थायी कमिटी भन्दा माथिकाले निजी सम्पत्ति पार्टीकरण गरेर सादा जीवनशैली लागू गर्ने रोल खेलिदिए हुन्थ्यो भन्ने आशयबाट प्रश्न उठाउनु भएको छ। खै मैले खै उहाँले कहाँ भन्नुभएको छ त्यो मैले अलिकति चाहिँ थाहा पाइनँ। कहीँ बोल्नु भएको हो नि अलग कुरा हो होइन। अब अहिले होइन यो माधव कुमार नेपालको कुरा होइन कि, यहाँ हाम्रो पार्टिसिपेन्ट माधव कुमारजी भन्ने व्यक्तिले उठाउनु भएको। माधव कुमारजीले अच्छा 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 अच्छा। अब कस्तो हुन्छ भने कमरेडहरू, समाजवाद भनेको चाहिँ यो दीर्घकालीन यात्रा हो। यसको लागि चाहिँ हामीले लामो अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। त्यो मैले अघि पनि बताएको छु, यो क्रमिक परिवर्तनको प्रक्रियाबाट एउटा बिन्दुमा पुग्छ। यो क्रमिक जस्तै 6 सालको लडाइँ आएर 62-63मा त्यो एउटा टुङ्गो लाग्यो जनवादी क्रान्तिको रूपमा होइन, लामो लडाइँपछि सफलता असफलता हुँदै हो। त्यस्तै समाजवादको यात्रा पनि एउटा लामो यात्रा हो, क्रमिक परिवर्तन हुने हो। र आज चाहिँ नेताहरू सबैले व्यक्तिगत सम्पत्तिलाई एकछिनलाई भन्नु, प्रश्नकर्ता माधव नेपालजीले भने जस्तै नेताहरूको सम्पत्ति सबै सार्वजनिक गर्ने या पार्टीलाई बुझाउने गरौँला, तर त्यो नेता त्यसपछि के खाएर बाँच्छ, कसरी बाँच्छ, के आधारमा बाँच्छ, उसको भविष्य, उसको परिवार कसरी बाँच्छ भन्ने एउटा प्रश्न खडा हुन्छ। त्यसो भएको हुनाले पार्टीले कसैलाई पाल्न सक्दैन। फेरि समस्या त्यस्तो छ, पार्टीले कसैलाई पाल्न सक्दैन। पार्टीलाई त हामीले योगदान मात्रै गर्ने हो, पार्टीबाट लिने होइन, पार्टीलाई दिने मात्रै हो। अन्तिममा जिन्दगी खतम हुन्छ, जान्छ, सिद्धियो। हामीसित त्यति मात्रै बाँकी रहन्छ कि पार्टीलाई देशलाई हामीले योगदान गऱ्यौँ, त्यो मात्रै बाँकी रहन्छ। त्यसो भएको हुनाले चाहिँ कुनै पार्टीमा काम गर्नेहरूको पेन्सन त हुँदैन, यो एउटा भोलिन्टरी सर्भिस हो। यो यहाँहरूलाई के बुझ्नु पर्यो भने माथिका नेता, खास गरिकन कतिपय नेताहरू चाहिँ जो जिन्दगी पूर्णकालीन भएर पार्टी काम गरेका छन्, तिनीहरूको काम भनेको भोलिन्टर हो, स्वयंसेवकको रूपमा काम गरे हो। अब अलिअलि बाटा खर्च कतै कतै दियो भने अलग कुरा हो, नत्र उनीहरूले तलब भत्ता चाहिँ कोही स्थिति हुँदैन। पकेट खर्च अलिअलि कहिले दियो भने दियो, नत्र उनीहरू दुःखपूर्ण जिन्दगी नै बिताउनु पर्छ। त्यसो भएको हुनाले अब उनीहरूसित भएको सम्पत्ति पनि सबै बुझाइदियो भने उनीहरू कसरी बाँच्छन्, उनीहरूको परिवार कसरी बाँच्छ, उनीहरूको जिन्दगी के हुन्छ भन्ने एउटा प्रश्न आउँछ। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा, अहिलेको अवस्थामा भोलि त्यस्तो अवस्था आउन पनि सक्छ। समाजवादको नजिक नजिक पुग्दाखेरि तपाईँले भने जस्तो स्थिति पनि आउन सक्छ। तर आज अहिलेको अवस्थामा चाहिँ जो समाजमा सबै मानिसहरू निजी सम्पत्तिको आधारमा बाँचिरहेछन्, अब आफ्नो सरकारले विभिन्न ठाउँमा जागिर दिएको होला, केही सुविधा दिएको होला, होइन भने निजी कमाई, निजी सम्पत्ति, निजी प्रयत्न, निजी श्रम गरेर उनीहरू बाँचिरहेछन्। कतिपय नेताहरू पारिवारिक कमाई, पारिवारिकको आधारमा जेन तेन जिन्दगी बिताइरहेका होलान्। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा अहिले नेताहरूले चाहिँ सम्पत्ति हटाउनुपर्छ, राज्यले बुझाउनुपर्छ भन्ने कुरा व्यवहारिक, त्यो आदर्शवादी कुरा हुन्छ। बरु यो चाहिँ भन्नुपर्छ कि यो के भन्नुपर्छ भनेदेखि तपाईँहरू आय स्रोत आउने ठाउँमा, राज्यको ठाउँमा पुग्नु भएको छ भने तपाईँहरूले तलब भत्ता भन्दा बढी कुनै पनि कुराको लोभ गर्नु हुँदैन भनेर चाहिँ जोडदार रूपले उठाउनुपर्छ। र यतिसम्म गरिदिने हो भने सत्तामा पुग्दाखेरि तलब भत्ताबाट, त्यसैबाट सम्पूर्ण आफ्नो काम चलाउने, त्यसैलाई चाहिँ जति पुग्छ त्यसैबाट चलाउने, एक पैसा चाहिँ राज्यबाट अरू लोभ नगर्ने, जनताबाट अरू कसैबाट लोभ नगर्ने, कमसे कम यो आचरणमा बसिदिने हो भने मान्नु समाजवाद आउँछ देशमा। यति मात्रै गर्न सकियो। हस्, धन्यवाद। अब अर्को एउटा अन्तिम र निर्णायक प्रश्न म लिन्छु। यो चाहिँ अलि भर्खर +2 पास आउट, ब्याचलर पढ्दै गरेको एउटा युवा साथीले प्रश्न सोध्नु भएको छ कि अलिकति सैद्धान्तिक लेपन सहित, मार्क्सवादीहरू सधैँ प्रगतिशील हुनुको कारण उनीहरू पतन हुन लागिसकेको, सडेको र नाश नभई छाड्ने राजनीतिक सामाजिक व्यवस्थालाई छाद हालेर रुँदैनन्, बरु त्यसको गर्भमा जन्मेर बढिरहेको विकासशील व्यवस्थालाई मलजल गर्न र हुर्काउन क्रियाशील हुन्छन् भनिन्छ। अब हुर्कदै गरेको हामी जस्तो मार्क्सवादीलाई कसरी
अगाडि बढ्न सुझाव दिनुहुन्छ भनेर धन रावलजीले सोध्नु भएको छ। यसलाई नै निर्णायक र अन्तिम प्रश्न लिएर हजुरले धन रावलजी चाहिँ अब कुरा एकदम असाध्यै ठिक छ र त्यो मार्क्सवादी छ, त्यो वैज्ञानिक छ। अवश्य पनि नयाँ चिजको विकास गर्नु छ। नयाँ चिजको विकास भनेपछि सबै चिजमा नयाँ चिजको विकास हुन्छ। त्यसको अर्थ के हो भने आज हामी 40-50 वर्ष यो पार्टीमा काम गऱ्यौँ, अब हाम्रो बिस्तारै समय सकिँदै गयो। अब नयाँ मानिसहरू, नयाँ युवाहरू जो हामीभन्दा उन्नत चेतनाको हुन्छ, अझ बढ्दा त्यो वैज्ञानिक हुन्छ, यसको अर्थ ऊ अझ बढ्दा हामीभन्दा मार्क्सवादी हुनुपर्छ। र म के सुझाव दिन्छु भनेदेखि सबभन्दा धेरै अध्ययन गर्ने, विज्ञान र प्रविधिको सबभन्दा ज्ञान र साथसाथै अझ महत्त्वपूर्ण कुरा के हो भने मार्क्सवादको राम्रो ज्ञान र मार्क्सवादसँग विज्ञान र प्रविधिलाई जोडेर अरू सबै आफ्नो ज्ञानलाई जोडेर विश्लेषण गर्ने र निरन्तर रूपमा समाजवादको लागि पर्ने त्यो प्रतिबद्धता, त्यो दृढता र त्यो लगनशीलता तपाईँ जस्तो नयाँ युवामा रह्यो भने तपाईहरुकै नेतृत्वमा, तपाईहरु जस्तै युवाहरुकै नेतृत्वमा अब समाजवाद आउने हो। अब हाम्रो नेतृत्वमा त समाजवाद अब आइहाल्ने त्यो अवधि समय नहोला, किनकि समाजवाद ल्याउन धेरै वर्ष लाग्छ। हाम्रो नेतृत्वमा जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भयो, यो हाम्रै लागि पनि एउटा ठुलो सफलता हो, तपाईँ हामी सबैको लागि। तर अब समाजवादी क्रान्ति, समाजवाद मुलुकलाई समाजवादमा बदल्नको लागि तपाईहरु जस्तै नयाँ युवाहरू अझ उन्नत चेतना, उन्नत ज्ञान, प्रविधि, विज्ञान सहित मार्क्सवादी चेतना म जोड दिन चाहन्छु। त्यसलाई राम्रोसँग अध्ययन गर्दै तपाईहरु पनि पोलिटिक्समा अगाडि आउने यो सबै कुरा चाहिँ अध्ययन गर्दै बुझ्दै राजनीतिमा सक्रियता साथ अगाडि बढ्ने र पार्टीलाई एउटा सही कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउनमा तपाईहरु सबैको भूमिका रहनुपर्छ। तपाईहरु अगाडि आउनुपर्छ। त्यसको लागि पार्टीको तर्फबाट हामीले प्रयत्न गर्छौं, गरि नै रहेका छौं। नयाँ जेनेरेसनलाई अगाडि ल्याउने काम अहिले पनि तपाईले देख्नु भएको छ। पार्टीमा नयाँ युवाहरू 101 नयाँ युवाहरू चाहिँ नेतृत्वमा आइ पनि राख्नु भएको छ। अझ अरु फेरि त्यसपछि अरु नयाँ युवाहरूलाई हामीले तलबाट निर्माण गर्दै अगाडि बढ्नुपर्छ। हस् त कमरेड, तपाईको महत्त्वपूर्ण समय र संवादको लागि हामी मार्क्सवादी ग्रुपको सम्पूर्ण आयोजक र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट आभारी छौं तपाईप्रति। तपाईले एकदम महत्त्वपूर्ण विषयमा हामीलाई सैद्धान्तिक हिसाबले प्रशिक्षित गरिदिनु भयो। यसको लागि हामी तपाईप्रति एकदम आभारी रहनेछौं। र यो भन्दै आजको यो कार्यक्रम सकिएको म घोषणा गर्दछु। साथै म तपाईहरुलाई अन्तिममा फेरि पनि आजको एउटा रिमाइन्डर मुभमेन्टको बारेमा फेरि